छ कि छैन क्लासमा भएको भए सर म्यामहरूले सचेत डोन्ट मेक नोइज भन्नुहुन्थ्यो होला आज कसैले भन्नुहुन्न किनकि आज हामी नाच्न नचाउन रम्न रमाउन आएका हो कि होइन आज चाहिँ मैले सागर बसन्त कृष्ण तेरो दाइ म्याली होइन होस्ट भएको छ है भनेर भनिन है किनकि यो डायलग पुरानो भइसक्यो अर्को डायलग रेडी पारेको छु त्यति दिनसम्मलाई वेट गर्नु होला आजको अध्यक्षता गरेर ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु जोरदार ताली यो कार्यक्रम अहिलेसम्म 10 पटक भइसकेको छ यो 12 वर्षको इतिहासमा यो 10 पटक हो तपाईँ सम्पूर्णहरूलाई म मेरो तर्फबाट आजको होस्ट सुमन सागरजन केसीको तर्फबाट एकचोटि नमन गर्न चाहन्छु ताली जाओस् न हौ रामदेव बाबाले भन्नुभएको छ ताली बजायो भने हेल्दी हुन्छ भनेर यसै गरी आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु म आजका चिफ गेस्ट हुनुहुन्छ छक्का पन्जा फिल्म तितो सत्यको डिरेक्टर दीपाश्री निरौला उहाँ आउँदै हुनुहुन्छ उहाँसँग मेरो बिहान भेटेर सर्टिफिकेटहरूमा सिग्नेचर गरेर आइसकेको छु उहाँले म आउँछु कार्यक्रम नकुर्नु स्टार्ट गर्नु भन्नुभएको छ त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ आउँदै हुनुहुन्छ उहाँ आइसकेपछि हामी पानसमा बत्ती बाल्नेछौँ तर पनि हाम्रो यो कार्यक्रम रोकिँदैन अगाडि बढ्छ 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 अब म आशा ग्रहणकै क्रममा जोड्न चाहन्छु डिरेक्टर सर एकाडेमिक डिरेक्टर प्रोफेसर डाक्टर रमेश भट्टराई सरलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु डाक्टर मनोज कुमार थापा सरलाई पनि म सादर अनुरोध गर्दछु आसन ग्रहणको लागि यसै गरी एक्जिक्युटिभ डिरेक्टर डाक्टर ध्रुव भट्टराई सरलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु तर काम विशेषले गर्दाखेरि उहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँलाई पनि यहीबाट आसन ग्रहणको लागि अनुरोध गरे हुनुहुन्छ आजका गेस्टहरूलाई हामीले 10:03 जाँदाखेरि बोलाएको हो उहाँहरू आउँदै हुनुहुन्छ कसैलाई त हामी टाइमिङमा छौँ भन्ने थाहा छ कसैलाई थाहा नहुन पनि सक्छ र पनि हामीले कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाइरहेका छौँ हुनुहुन्छ सकिएको सिरियलका काकु दीपक प्रसाद आचार्य खोइ त ताली मान्छे नआएको भएर ताली बजाउनु हाल उहाँ आउँदै हुनुहुन्छ यसै गरी नेपाल टेलिभिजनका सिनियर प्रोग्राम प्रड्युसर एन्ड प्रेजेन्टर मिस्टर दीपक समीर आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु उहाँ पनि विलम्ब हुनुभएको छ यसै गरी म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु सकि भने सिरियलका कलाकार ककरोज यानि कि हरेश निरौला उहाँ पनि आउँदै हुनुहुन्छ आउनु भएन भने पनि माइन्ड गर्नु पर्दैन किनकि उहाँसँग सर थियो मेरो सुटिङ परेन भने म आउँछु सुटिङ पऱ्यो भने चाहिँ मेरो तर्फबाट सबैलाई मेरो शुभकामना भनेर भनिदिनु भएको थियो यसै गरी वन लेग डान्सर हुनुहुन्छ नेपालको पहिलो जो दुर्घटनामा परेर उहाँले एउटा खुट्टा गुमाउनु परेको थियो उहाँ हुनुहुन्छ वन लेग डान्सर रोमा नेउपाने उहाँले चाहिँ म 10:30 बजेसम्म आइपुग्छु है भनेर भन्नुभएको छ इन्फर्म गर्नुभएको छ उहाँलाई पनि जोरदार ताली अहिले नै फेरि एकपटक यसै गरी हाम्रो युरो स्कुलको फाउन्डर सँगसँगै इसिए कोअर्डिनेटर दुर्गा पाण्डे म्याम पनि लाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु उहाँ पनि आउँदै हुनुहुन्छ यसै गरी खुसी कार्की चिन्नुहुन्छ खुसी कार्कीलाई
खुशी कार्की भनेको उहाँ थाइल्यान्डबाट आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो युनिभर्स डान्स रियालिटी सोको विनर पनि हो। उहाँ नेपाली मूलको थाइल्यान्ड हो, थाइल्यान्डमा बस्नुहुन्छ। उहाँ पनि यो कार्यक्रमको लागि भनेर दुई दिन अगाडि आउनु भएको छ। उहाँ पनि सायद बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसै गरी उहाँको मम्मीलाई पनि हामी आसन ग्रहणको लागि सादर अनुरोध गर्छौँ, गोपी कार्की, उहाँ पनि आउँदै हुनुहुन्छ। आइसकेपछि हामीले आसन ग्रहण गराउनेछौँ। अब विलम्ब नगरिकन पहिला हामीले भन्ने गर्थ्यौँ दुधको दुध पानीको पानी छुट्याउने, अहिले चाहिँ थाहा छैन के छुट्याउनुहुन्छ, कसरी छुट्याउनुहुन्छ। आजका हाम्रा चिफ जज हुनुहुन्छ मिस्टर गजित बिष्ट। उहाँ धेरै फिल्मका नायक पनि हुनुहुन्छ, मायाज बार, लभ यु बाबा, यसै गरी परिचय पाउन त नानीको भन्ने करोड क्लबमा ज्वाइन भइसकेको गीतको मोडल पनि हुनुहुन्छ। यसै गरी राम्रो डान्स कोरियोग्राफर हुनुहुन्छ। पहिला अलिक ह्यान्डसम हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक मभन्दा पनि अलिक त्यस्तै देखिनु भएको छ, होइन? एनिवे, सायद उमेरले पनि होला, सधैँ नायक रहिरहन्न होला जस्तो लाग्छ। तर मनको नायक, भावनाको नायक र शब्दको नायक त सधैँ भइरहन्छ। गजित बिष्टको लागि जोरदार ताली। यसै गरी अब छमछमी त धेरैले हेर्नु भएको छ, भुगी भुगी पनि हेर्नु भएको छ, उहाँले मुभी पनि बनाउनु भएको छ, डिरेक्सन गर्नु भएको छ, उहाँ नाच्न पनि सिपालु हुनुहुन्छ। उहाँ चाहिँ बुगी बुगी नेपाल संस्करणको कोरियोग्राफर, छमछमीको कोरियोग्राफर लगायत थुप्रै रियालिटी सोको कोरियोग्राफर जज हुनुहुन्छ। फेरि एकपल्ट ताली मिस्टर प्रशान्त तामाङको लागि। यसै गरी आजको यहाँ भनौँ डान्ससँग रिलेटेड पढाइमा अब्बल, सँगसँगै उहाँको नृत्य पनि अब्बल छ। विशेष गरी उहाँ क्लासिकल डान्स त उहाँको वाउ नै छ। यसको मतलब क्लासिकल डान्स वाउ छ भन्दैमा अरू डान्सहरू वाउ छैन भन्ने होइन, अरू डान्समा पनि अब्बल। लखनऊ युनिभर्सिटीबाट क्लासिकल डान्समा मास्टर्स गर्नुभएको, यहाँ कलेजहरूमा पनि अध्यापन गर्दै आउनुभएको र एथेस्टिक डान्स स्टुडियोको को फाउन्डर मिसेस मिस नम्रता केसी। उहाँ चाहिँ छमछमीको कोरियोग्राफर पनि हुनुहुन्छ, सँगसँगै अन्य धेरै रियालिटी सोको कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ खादा लगाएर सम्मान गरिदिनुको लागि म प्रिन्सिपल सरलाई सादर अनुरोध गरे। यसै गरी म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु सिनियर स्कुल इन्चार्ज इन्द्रमणि केवाली सर्गीजीलाई पनि म सादर अनुरोध गर्दछु आसन ग्रहणको लागि। र ब्याक स्टेजमा हुनुहुन्छ, कार्यक्रमलाई सफल बनाउनको लागि एकदमै मेहनत गरेर लागिरहनु भएको छ र त्यही मेहनतको कारणले गर्दा आज यो सही समयमा सुरुवात हुन गइसकेको छ। यसै गरी होस्टेल इन्चार्ज मिस्टर गोकुल केसी सरलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसै गरी एडमिन हेड गोपाल ठाकुर सरलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसै गरी एकजना गेस्ट आइसक्नु भएको छ, भन्दा दुईजना आइसक्नु भएको छ, सकिवनीका काकु। तपाईँले देख्न सक्नुहुन्छ उहाँको हिँडाइ, उहाँको लवाई, उहाँको खवाईलाई हेर्नु। तलाई डाम्ना 10:03 जाँदा आउँछु भनेको, 10:00 कति मिनटमा आएको हौ भनेर भन्दिन। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, मिस्टर दीपक प्रसाद आचार्य काकुलाई। यसै गरी म आज
आजका गेस्ट रोमा नेपाने तुम्हारा पनी मो आशा रहा को लाइक साथ रहा अनुरोध करे वन ले पांच सा रोमा नेपाने वहाँ को डांस पनी हमले एरने सो ये उटा खुट्टा ले पनी वहाँ कसरे नाच लूँ जा हमें दूटा खुट्टा वाले पन नापना लगा हो जो वहाँ ये उटा खुट्टा ले पनी नाच लूँ चमा जाले ऐसे गरी मो आशा रहा को कॉम जोड़ना चांचू हमरो प्री प्राइमरी स्कूल इंचार्ज हमरो सजनी थापा मैम जी ना पनी मो साधर अनुरोध ले दोछु आशा रहा को लागे ये मेरा आँखा अलग दिन तीर मेरा आए थे ना अलग दिन बिलो भरे तो इसके लाई माफी चाहन्छु ऐसे गरी आज को आशा रहा अब अजय जोड़ना चाहन्छु तैयार भी नहीं भाई राखो सब हमरे स्कूल को डांस टीम उन्होंने बिता मोर जानजू आशा रहा को लाई साथर अनुरोध ले दोछु ऐसे गरी किशन भुसाल जी ऐसे गरी अजिता जसू जी ऐसे गरी सुदीप राय जी ऐसे गरी विवेक मुक्तान जी वाउला पनि आशा गर्न को लागि अनुरोध गरे अब को पालो रहेको छ नेशनल एंथम को अब नेशनल एंथम बजाइदिनु हुनको लागि म आजका टेक्निशियन मित्रलाई सादर अनुरोध गर्दछु धन्यवाद उहाँले चाहिँ एकदमै मेहनत गरेर यो कार्यक्रम सफल बनाउनको लागि लागि परिरहनु भएको छ केही पर्यो भने मलाई करेक्सन गराउन म को लागि म सादर अनुरोध गर्छु हाम्रो प्रवेश सरलाई त्यो भन्दा अगाडि आजको चीफ गेस्ट आउनु भएको छ सुर्खे थैली खै दर्शन नमस्ते गीत श्री निरौला आशा गरेको लागि सादर अनुरोध गरे दिपा दिदीलाई दर्शन सलाम दिल भए नि फलाम चट माया दर्शन सलाम उहाँको बारेमा त के बयान गर्नु तितो सत्य को एकदमै राम्रो कलाकार अब यसै गरी छक्का पन्जा अनि यसै गरी छैकानी छ यसै गरी छ माया छ पक्कै निर्देशक निर्माता अब कलाकार के नामले दियो के अझै विशेष गरी मेरो अभिभावक पनि मान्छु मैले काठमाडौँको कलाकारिता क्षेत्रमा साँच्चै मलाई साह्रै माया गर्नुभएको छ अनि अघि म बिहान जाँदाखेरि एउटा गुड न्युज पनि सुनाउन चाहन्छु दिदीले भन्नुभएको थियो भाइ एउटा सानो रोल छ छक्का पन्जा पाँचमा खेल्नुपर्छ है भन्नुभएको थियो त्यो मेरो लागि चाहिँ त्यो एकदम राम्रो अपर्च्युनिटी पनि हो छक्का पन्जा पाँचमा मलाई देख्न सक्नुहुनेछ तपाईँहरूले झुर्लुक्क भए पनि एनिवे पुष्ट भएर तपाईँहरूसँग यसरी बोल्न उभिन सकेको छु र एकचोटि तपाईँहरूको सबैको मायाले गर्दा यो सम्भव भएको छ तपाईँहरू सबैको लागि एकचोटि जोरदार ताली अब म विलम्ब नगरिकन वेलकम स्पिचको लागि हाम्रो लिडर इसी इन्चार्ज प्रवेश साई खड्की सरलाई म स्टेजमा सादर आमन्त्रण गर्न चाहन्छु प्रोफेसर गुड मर्निङ सर्वप्रथम
आजका सभापति ज्यू यस कार्यक्रमका सभापति आदरणीय प्रिन्सिपल ज्यू द्वारिका सर हाम्रा आजका प्रमुख अतिथि दीपाश्री निरौला म्याम हाम्रा डिरेक्टर ज्यूहरू रमेश सर तथा मनोज सर र जजेस र पेरेन्ट्स तथा मेरा कलिग इन्चार्ज सर म्यामहरू डान्स टिचर्स एन्ड स्टुडेन्ट्स टिचर्स सबैलाई नमस्कार म हजुर सबैलाई यस केएमसी डान्सिङ स्टार सिजन 10 चाहिँ स्वागत गर्न चाहन्छु मेरो लागि पनि केएमसी डान्सिङ स्टार सिजन 10 चाहिँ एउटा नयाँ यात्रा हो म यही वर्ष चाहिँ एज अ इसी इन्चार्ज चाहिँ नियुक्त भएको र यो चाहिँ मेरो लागि पनि फर्स्ट एउटा राम्रो अपर्च्युनिटी कार्यक्रम छ एउटा नयाँ सिकाइ सँगसँगै एउटा नयाँ भिजनसँग चाहिँ हामी अगाडि बढ्दैछौँ र म केही ढिलो नगरिकन हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै हजुरहरूले यो सो एकदम रोमाञ्चक मुडमा हेर्नुहुनेछ भन्ने चाहिँ म आशा गर्दछु र यति भन्दै म मेरो भनाइ टुङ्गाउँछु थ्याङ्क यू सरलाई प्रोफेसर साई खड्के सरलाई अब भने विलम्ब नगरिकन हाम्रो प्यारी दिदी दीपाश्रीको आगमन भइसकेको छ त्यसकारणले गर्दा आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म दीपाश्री निरौला दिदीलाई र हाम्रो डिरेक्टर्स टिम प्रिन्सिपल सरलाई चाहिँ म सादर अनुरोध गर्दछु पानसमा बत्ती बालेर आजको केएमसी डान्सिङ स्टार सिजन 10 शुभारम्भ गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु प्लिज धेरै धेरै धन्यवाद आदरणीय दीपा दिदीलाई दिदी दिदीलाई म एकपटक फेरि स्टेजमै आमन्त्रण गरेँ सानो छोटो मिठो मन्तव्यको लागि दिदीलाई त्यहाँबाट भन्दा पनि म यहीबाट नै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सादर अनुरोध गर्दछु आदरणीय दीपा दिदी थ्याङ्क यू सबैजनालाई नमस्कार सन्चै हुनुहुन्छ सन्चो नभएको यति ठुलो स्वर आउँदै आउँदैन थियो है खाना खानुभयो ल खाना चाहिँ खानुपर्छ है स्वस्थ रहनुपर्छ मस्त रहनुपर्छ अनि व्यस्त रहनुपर्छ है अब आज मैले यो कार्यक्रममा आइरहँदाखेरि एक किसिमको रमाइलो त लाग्छ नै किनभने यो डान्सिङ स्टार हो यो डान्सिङ स्टार भन्ने बित्तिकै म पनि नृत्यबाट नै यो क्षेत्रमा आएको हो त्यो स्टेपिङ गर्दै यो क्षेत्रमा आइरहँदाखेरि पत्तै भएन कि 30-31 वर्ष कसरी बित्यो त्यो थाहै भएन त्यो ऊर्जा भनेको चाहिँ यहाँहरूको माया हो कि होइन साँच्चै हो र आज यहाँ आइरहँदाखेरि एक किसिमको एक्साइटमेन्ट किन बढिरहेको थियो भने अब हाम्रो त ओह्रालो लग्ने क्रम जारी छ नि त तर मेरो भाइ बहिनीहरूले आज डान्सिङ स्टार जो भए पनि सबैभन्दा ठुलो कुरा चाहिँ भाग लिनु नै सबभन्दा ठुलो कुरा हो भाग लिएर तपाईँहरू यो ठाउँमा यसरी पर्फर्म गरेर सक्नु भनेकै हाम्रो भविष्य तपाईँहरूको हातमा छ भनेर म चाहिँ यसरी स्वीकार्छु र सम्पूर्ण डान्सिङ स्टारको पार्टिसिपेन्टहरू सबैजनालाई चाहिँ म बधाई पनि दिन चाहन्छु र सबैजनाले यो सबैको जित हो किनभने जहिले पनि जित भनेको चाहिँ यो स्टेजमा आएर उभिन सक्नु पनि जित नै हो र आज जजहरू हुनुहुन्छ जजहरूले कसलाई अगाडि बढाउनु हुन्छ थाहा छैन किनभने सबैभन्दा ठुलो कुरो त अब स्किल त हेर्नै पर्छ कहिलेकाहीँ 19-20 होला तर पनि जित चाहिँ तपाईँहरूकै हातमा छ तपाईँहरूले नै जितेको भनेर म सम्झिन्छु सायद म पुरै कार्यक्रमभरि बस्न नसकौँला अघि सुमन भाइले भनिहाल्नुभयो छक्का पन्जा 5 तयारी गर्दैछौँ अनि अब त्यो तयारीको लागि कति धेरै मेहनत छ भन्ने कुरा सुमन भाइलाई पनि थाहा छ गजेत सरलाई पनि थाहा छ सम्पूर्णलाई थाहा छ दीपक भाइलाई पनि थाहा छ दीपक भाइ त आज झिल्के भएर आएको छ नि त पुरै जय साहबको लागि तयारी हो क्या हो भाइको फिल्म जय साहब यो पनि एकदमै राम्रो होस्
उत्तरोत्तर प्रगतिको कामना गर्छु म एकदमै धेरै चलोस् अहिले नेपाली फिल्म एकदमै धेरै रुचाउनु भएको छ यहाँहरूले किनभने हामीहरू मेहनत त छँदैछ तर पनि तपाईँहरूले समय खर्चेर त्यहाँसम्म गएर फिल्म हेरिदिनुहुन्छ अनि आज हामी नाम भएको छ दाम भएको छ चर्चा भएको छ यहाँहरूकै कृपाले हो र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र सुमन भाइलाई लाग्दैन कि सुमन भाइ एउटा यस्तो जटिल रोगबाट सुमन भाइ यहाँसम्म आयो भनेर आजकल चाहिँ क्यान्सर रोग होइन उपचार भन्ने पनि एउटा चलन छ र सुमन भाइलाई लाग्दा देख्दाखेरि लाग्दैछ कि सुमन भाइ तिमी बरु निरोगी छौ म चाहिँ रोगी छु त्यस्तो फिल हुन्छ मलाई त्यति धेरै एनर्जी तिम्रो त्यो अघिको जुन एनाउन्स गर्ने तरिका त्यो तरिका जहिले पनि यस्तै हेर्न पाऊ मेरो भाइले छक्का पन्जा त छ जहिले पनि साथ दिएकै छ यसपालि पनि साथ दिन्छ सानोतिनो जस्तोसुकै भए पनि टिमवर्क हो यो टिमवर्कमा जहिले पनि मेरो भाइले मलाई साथ दिन्छ र एकदमै आदरणीय प्रिन्सिपल सर यहाँको अध्यक्ष यहाँको सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आज मलाई यो ठाउँमा यसरी उभिएर मेरा केही कुराहरू मैले भन्न पाएँ थ्याङ्क यू सो मच जय डान्सिङ स्टार जय केएमसी धेरै धेरै धन्यवाद आदरणीय दिदी दिपाश्री निरोलालाई अब भने हामी विलम्ब नगरिएन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ मैले कोरियोग्राफर साथी र पार्टिसिपेन्ट्स भाइ बहिनीहरूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँहरू सायद अहिले हाम्रो चारैजना कोरियोग्राफरहरू नयाँ हुनुहुन्छ उहाँहरू अलिकति टाइमिङको बारेमा सायद अलिक धेरै नलेज नहुन सक्छ हामी कति टाइमिङमा काम गर्छौँ भनेर त्यही भएर आज उहाँहरूलाई चाहिँ हामीले थोरै दुई चार मिनटलाई एक्सक्युज चाहिँ दिन्छौँ त्योभन्दा अगाडि म चाहिँ इन्ट्रोडक्सन र कोरियोग्राफरको इन्ट्रोडक्सनको त्योभन्दा अगाडि म सानो स्पिचको लागि म आजका गेस्ट हाम्रो दीपक आचार्यज्यू काकुलाई चाहिँ म स्टेजमा सादर आमन्त्रण गर्न चाहेँ सानो एउटा धन्यवाद धेरै धेरै धन्यवाद नमस्कार दिपा दिदीले अघि नै सोधिसक्नु भएको छ सन्चै हुनुहुन्छ भनेर पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ र यस केएमसी डान्सिङ स्टार सिजन 10 कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि अध्यक्षज्यू जज निर्णायक मण्डलका जजहरू र त्यसै गरी गेस्ट शिक्षक विद्यार्थी भाइ बहिनीहरू जो यो भिडमा मैले देखिरहेको छु भविष्यमा यो देश चलाउने प्रधानमन्त्रीको अनुहार पनि देखिरहेको छु नेताहरूको अनुहार पनि देखिरहेको छु असल नेताहरूको कलाकारहरूको अनुहार पनि देखिरहेको छु भविष्यका कर्णधारहरू हुनुहुन्छ यहाँ र आज एउटा एकदमै यो रोमाञ्चक कार्यक्रम यो एउटा प्रतिस्पर्धा भने पनि भन्दा पनि एउटा चाहिँ तपाईँहरूको आफ्नो कलालाई प्रस्फुटन गराउने यो मञ्चमा तपाईँहरूले चाहिँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र अलरेडी यहाँ जब तपाईँहरू आइसक्नु भएको छ तपाईँहरू सबै विजेता हो कसैले पनि सानो मन नगर्नु होला प्रतियोगिताको एउटा नियम हुन्छ प्रथम द्वितीय तृतीय भन्ने तर त्यो एउटा फर्मालिटी मात्रै हो तपाईँहरू यहाँ आउनु नै सबै विजेता भइसक्नु भएको छ तपाईँहरूको प्यासन तपाईँहरूको इन्ट्रेस्ट तपाईँहरूको यो कलालाई निरन्तरता दिनुहोला र तपाईँहरू सबैलाई उज्जवल भविष्यको कामना भन्दै आजको यो कार्यक्रम को पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु यो एउटा कार्यक्रमको लिस्ट चार्ट मेरो हातमा छ यो मैले हेरेँ बडो गजब लाग्यो यसको टाइमिङहरू हेर्दा एक मिनटभन्दा बढी बोल्ने कसैलाई पनि छुट रहन्छ एकदमै टाइट टाइम छ मैले एक मिनटभन्दा बढी बोलिसकेँ त्यसका लागि म माफी चाहन्छु र यसरी नै सायद यही टाइमिङ अनुसार सबैले काम गर्ने हो भने साँच्चै हाम्रो देश धेरै अगाडि पुग्ने थियो यो सुरुवात चाहिँ केएमसीबाट भएको छ यो हामी सबैले सिक्नु जरुरी छ राम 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 यति भने यस्तै सबैले ताली बजाउनु नि है जमादूत हो भन्दै यहाँभन्दा धेरै नबोलिकन फेरि पनि दिपा दिदीको होइन हाम्रो छक्का पन्जा 5 चलचित्रलाई पूर्ण सफलताको कामना भोलिदेखि छायाङ्कनमा जाँदैछ र नेपाली चलचित्रहरू राम्रा बनिरहेका छन् सबै सफल हुनुपर्छ त्यसमा पनि छक्का पन्जा चाहिँ विशेष गरी आफ्नै चलचित्र जस्तो लाग्छ किनभने
म पनि टेलिभिजन कर्मी म पनि कमेडी जनरामा काम गरिरहेको छु टेलिभिजनमा र कमेडी सिरियल गर्ने मान्छेले कुन लेभलको चलचित्र बनाउँछ भनेर प्रमाणित गरिदिनु भएको छ दिपा दिदी दीपक राज गिरिदाईहरूले र हामीले साँच्चै उहाँहरूको कारणले चाहिँ गर्विलो छाती बनाएर शिर ठाडो गर्न पाएका छौँ चलचित्र नेपाली चलचित्र क्षेत्रमा उहाँहरूलाई मनदेखि नै नमन भन्दै उहाँहरूलाई फेरि पनि सफलताको शुभकामना र यो कार्यक्रमको सफलताको शुभकामना धन्यवाद नमस्कार आजको गेस्ट आउनु भएको छ हाम्रो दुर्गा पाण्डे म्याम युरो स्कुल छाउनीको एसिए कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई चाहिँ म आसन गर्नको लागि सादर अनुरोध गरेँ दुर्गा पाण्डेज्यू त्यसलाई मध्यनजर गर्दै अब म डाइरेक्ट वेलकम डान्समा जम्प गर्न चाहन्छु वेलकम डान्सको लागि सिजन वानदेखि भनौँ तर वानको त धेरै बाहिर गइसक्नु भएको छ मतलब पास आउट भइसक्नु भएको छ सिजन टेनसम्मको स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो प्रस्तुति टप टुवेल्भमा पुगेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो प्रस्तुति दिनको लागि ब्याक स्टेजमा आइदिन म सादर अनुरोध गर्दछु र गीतको बोल छ वेलकम डान्स त्यहाँ लेखेको छ हेर्नुहोला उहाँ चाहिँ थाइल्यान्डबाट आउनुभएको यो प्रोग्रामको लागि पनि भनेर खुसी कार्की उहाँलाई म अगाडि आसन गर्नको लागि सादर अनुरोध गर्दछु खुसी कार्कीज्यूलाई गर्नको लागि सादर अनुरोध गरे सबैको रमाइनर भइदियो तिम्रो सामु सबैको रमाइनर भइदियो यो दिलमा तिम्रै रमाइनर भइदियो यो दिलमा तिम्रै रमाइनर भइदियो मैले त खोजेकै हो रत्न फुलाई मैले त खोजेकै हो रत्न फुलाई के गर्नु तिम्रो याद भइरहेको भइदियो विद्या त हुनु पर्यो नि नाच हुनलाई our directors
डाक्टर ध्रुव भट्टराई, डाक्टर मनोज कुमार थापा एन्ड प्रोफेसर डाक्टर रमेश राज भट्टराई। यो मिठो प्रस्तुतिको लागि प्रिभियस डान्सिङ स्टार्सहरूलाई फेरि एकचोटि जोरदार तालीले स्वागत गरौँ, भन्दा पनि जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ चाहन्छु। म इन्ट्रोडक्सन राउन्डको लागि सुरुमा आउँदै हुनुहुन्छ टिम नेसनबाट। खुसी लागेको छ किनभने मैले जानेको सिकेको कुराहरू यति ट्यालेन्टेड नानीहरूलाई सिकाउनु पाएको छु। यो मौका अझै पनि दिनुहोला सुमन सर, एकदमै आभारी छु हजुरप्रति। बेस्ट विशेष मेरो टिमलाई, सबै जति पनि यहाँ कन्डिसनहरू हुनुहुन्छ सबैजना एकदमै मेहनती हुनुहुन्छ, सबैजनाले राम्रै गर्नुभएको छ। अब जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर सबैले बेस्ट दिनुहुन्छ है। थ्याङ्क यू। Good morning and namaste everyone. I am Kavya Panta. I am from grade 9 and I am from Team Nation. I am very grateful. I have such a great choreographer. Thank you. Hello and namaste everyone. It's me Puspalata Neopane from grade 9. I am be here as a participant of KMC Dancing Stars Season 10 and as a team of nations. And thank you KMC Dance Department for giving me this golden opportunity. Thank you. Good morning everyone, my name is Azalea Singh Dangul from grade 4 AP and I'm from Team Nation. Waha chai choreographer Nation Susli Magar huncha, waha chai Nepal ka kunai pani pratiyogita nabhideko ra najiteko sayadai kam hola, haina? Ani chhamchhameko season 4 ko first runner up pani huncha. मेरो युनिभर्सको टप फाइनलिस्ट पनि हुनुहुन्छ मेरो डान्स युनिभर्सको, अनि सँगसँगै थुप्रै धेरै प्रतियोगिताहरू उहाँले जित्नु भएको छ। एकचोटि नेसन सुस्लिङ मगर उहाँको टिमलाई जोरदार ताली, सुजनको टिमलाई, टिम सुजन। नमस्ते सबैजनालाई, खै सबैजना हाम्रो अडियन्स सेलाउनु भयो जस्तो है। अब ताती पालो बिस्तारो आउँछ, एकछिन सबैजनालाई जोरदार ताली बुझाइदिन्छ हाम्रो पुरै डान्सिङ आइडलको टिमको लागि ल। फर्स्ट अफ अल नमस्ते हाम्रो सर म्यामहरू, नमस्ते, अघि भेट्न पाइएन है सबैजना जजहरूलाई नमस्ते, अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु पहिला त हाम्रो स्कुलको टिमलाई, हाम्रो सुमन सरलाई,
एकदमै राम्रो, एकदमै रमाइलो र एकदमै इन्ट्रेस्टिङ चिज हामीले पाइरहेको छौँ. स्कुलमा पनि एउटा कोरियोग्राफरहरू ल्याएर एउटा हुन्छ नि कम्पिटिसन, एकदम एकदमै धमाकार तरिकाले कम्पिटिसन गरिरहनु भएको छ होइन. सो त्यो चाहिँ एकदमै रमाइलो रह्यो हामीले पनि काम गरेर पनि सरहरूसँग. त्यसको लागि थ्याङ्क यू सो मच. अनि उहाँहरू चाहिँ मेरो टिम हुनुहुन्छ, करिब 14 दिनदेखि हामी सँगै नै छौँ भनौँ न. अब आफ्नो नाम भनिदिनु है त. नमस्ते सबैजनालाई, आई एम आस्था पटेल, रिडिङ इन ग्रेड 6 AP, एन्ड आइ एम रियली प्राउड टु बी हियर द्याट आई मेड इट आफ्टर एक्चुली 2 tries. नमस्ते एभ्रीवन, इट्स मी निका ओबरगाई रिप्रेजेन्टिङ 6 AP, एन्ड आई एम सो प्राउड टु बी इन सुजन खड्का माइ कोरियोग्राफर. सो थ्याङ्क यू केएमसी डिपार्टमेन्ट. हेलो एन्ड नमस्ते एभ्रीवन, माइ नेम इज दिपाशा बासुला फ्रम पुणे. I want to say thank you to KMC Dance Department that they have given me this golden opportunity to perform in this stage. उहाँको बारेमा भन्दा चाहिँ उहाँको नाम चाहिँ अघि भनिसक्नु सुदन खड्का. उहाँ चाहिँ 6th सिजन 4 को फाइनलिस्ट हुनुहुन्छ, सँगसँगै मेरो डान्स युनिभर्सको कोरियोग्राफर पनि हुनुहुन्छ, अनि सँगसँगै सुपर डान्सरको पनि कोरियोग्राफर हुनुहुन्छ. उहाँले पनि धेरै प्रतियोगिता जित्नुभएको छ. उहाँको फेरि यस्तै धेरै छ, अहिलेलाई चाहिँ यति नै बुझौँ, फेरि अझै बुझ्नुपर्छ. युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने पनि उहाँको लागि उहाँका भिडियोहरू आउँछन्. ओके, एकचोटि उहाँलाई जोडदार ताली उहाँको टिमलाई प्लिज. फोटो पनि खिच्दै राख्नु होला अनि आफ्ना बच्चासँग बस्नु होला. साइड साइडमा बस्नु होला, नानीहरू अगाडि बस्नु होला. खाजा पनि यही मौकामा चाहिँ हाम्रो प्रिन्सिपल सरलाई सादर अनुरोध गरे उहाँहरूलाई चाहिँ. हजुरहरू एकचोटि उठिदिनुहोस्, हजुरहरू एकचोटि तपाईँहरूको प्यारेन्ट्सको पछाडि गएर उभिदिनु होला तपाईँहरूलाई. सिङ्गिङमा हुन्छ कि आफूलाई मनपर्ने गेम पढाइ जेमा हुनसक्छ, आफ्नो बाबा आमालाई चाहिँ प्राउड फिल गराउनु पर्छ. हुन्छ कि हुन्न? वन मोर टाइम, हुन्छ कि हुन्न? नगरिकन आजको गेस्टको पर्फर्मेन्स हेर्नेछौँ. म्युजिक भिडियोको कोरियोग्राफर हुनुहुन्छ उहाँ प्रशान्त मगरजी, एकचोटि जोरदार ताली. एपी विपासना बास्तोला फोर एपी, प्रज्वल गौतम पुटीजी एन्ड इसानी भट्टराई 3 AP, उहाँहरू आउनु रहेछ सुरुमा. अनि त्यसपछि हाम्रो सिनियर क्याटेगोरी रहेको छ,
अनि जुनियर क्याटेगोरी सकिएपछि आजको हाम्रो गेस्ट हुनुहुन्छ वर्ल्ड डान्सर रोमा नेपालको प्रस्तुति पनि हेर्नेछौँ। अहिलेलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु टिम नेसनबाट एजिलिया सिंह जङ्गोललाई। सकिनँ बाई द वे म म्यारिड हो है। एनिवे खुसीजी तपाईँलाई कस्तो लागिरहेछ? अहिले प्रोग्राम त हेर्नु भएको छैन तपाईँले होइन, र पनि तपाईँ थाइल्यान्डबाट यहाँ आउनुभएको छ, यसरी यो इन्भाइरोमेन्ट देखिरहनु भएको छ, तपाईँ बसेर नै आफ्नो केही दुई शब्द भन्न सक्नुहुन्छ? भनेर थुरबुसले भन्थ्यो, मैले होइन। एनिवे अनि आज नम्रता म्याम पनि हुनुहुन्छ, नम्रता केसी मेरो प्रिय बहिनी पनि हुनुहुन्छ। उहाँले उहाँसँग सहकार्य गर्ने धेरै चाहना हुँदाहुँदै पनि हामीले गर्न पाएको छैन। उहाँ चाहिँ स्पेसल्ली क्लासिकल डान्स यदि तपाईँहरूले सिक्न चाहनुहुन्छ भने यो चाहिँ फ्रीमा एडभर्टाइज गरिदिएँ मैले चाहिँ। एथेन्टिक डान्स स्टुडियो छ, म मेरी छोरीलाई पनि लाने प्लान बनाइरहेको छु अनाम नगरमा। एकचोटि भेट्न गएको थिएँ, फोन गरेको त उहाँको स्वकीय सचिवले उठाउँदो रहेछ फोन, अनि तनावै हो मलाई त। बहिनीसित डाइरेक्ट कुरा गरेर छोरीलाई लिएर आउँला भनेको स्वकीय सचिवले फोन उठाइदिनु भयो। एनिवे त्यहाँ त्यो लेभलसम्म पुग्नु पनि हाम्रो डान्सको लागि, डान्सर्सको लागि, डान्ससँग रिलेटेडको लागि प्राउड फिल हो। एकचोटि नम्रता केसी बहिनीको लागि जोरदार ताली। यो पटक चाहिँ हाम्रो कोरियोग्राफर साथीहरू चारैजना नयाँ हुनुहुन्छ, रिपिटेड हुनुहुन्न, उहाँहरू आफ्नो ठाउँमा त एकदमै गरिरहनु भएको छ। उहाँले चाहिँ रियालिटी सोको भाइब नै दिन खोजिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ तयारी भइरहेको छ। त्यो तयारीलाई रिक्त स्थान पुर्यात गर्नको लागि चाहिँ म यहाँ अहिले तपाईँहरूसँग बोलिरहेको छु। फेरि कति बोल्दो रहेछ भनेर नभन्नु होला। हुन्छ नि, अब थाइल्यान्डको ल्याङ्ग्वेज बोल्नुहुन्थ्यो, एकचोटि पिस्कोरमा म्युजिक अलिक सानो बनाइदिनु होला ब्रदर। एउटा हामी सरकारी स्कुलमा पढ्दा युकेबाट पिस्कोर एनजिओ मार्फत, आइएनजिओ मार्फत चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन आउनुभएको थियो, अनि उहाँले भन्नुभन्थ्यो कि औ नेपाली मान्छे जोडै राम्रो छ तर बाँदर जस्तो छ अरे के भन्न खोजेको। उहाँले केटाकेटीहरू चल्न पनि सक्छ, अलि चल्छन् भन्न खोजेको रहेछ खासमा उहाँले चाहिँ। तर भन्दाखेरि बुझाइ त्यस्तो हुने क्या, हौ नेपाली मान्छे जोडै राम्रो छ तर बाँदर जस्तो छ भनेर भन्नुहुन्थ्यो। तर उहाँको उहाँले चाहिँ त्यो भन्नुभएको छैन, मिठो तरिकाले नेपाली मान्छे नेपालमा आएर म पहिलोपटक गेस्ट बसेको छ, अब मम्मीको भाषा सुनौ, मम्मीको बोली सुनौ है त। मम्मी तपाईँलाई कस्तो लागिरहेको छ? भनेपछि म यसरी किन भूमिका बाँधिरहेको छु उहाँसँग भने बुझ्नुहोस्, थाइल्यान्ड जाँदैछु म, कतै होटलमा बस्नु परेन नि त दाजु बहिनी दिदीभाइ भइसकेपछि त होइन, वेलकम छ भन्नुभएको छ, मेरो पैसा चाहिँ बस्नु भयो। एनिवे रेडियो गाइस ओके बहिनी तिमी औषधि खाने बेला थियो। बिस्तारै बोल्नुहोस्, यहाँ मेरो मान्छे सुतिरहेको छ। तर यहाँ त तिमी र म मात्र छौ त। होइन होइन, यही होइसिन्छ, म सँगै होइसिन्छ। कसैले पनि मेरो कुरालाई विश्वासै गर्दैन। अब हेर्नुहोस् म यतिन गर्ने बित्तिकै यो कुर्सी
आफै ठल्छ रित्तो रित्तो छु म छैनन् बाँकी कुनै एक दुई तिन मैले भनेकै थियो नि शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै हेर्नुहोस् हेर्नुहोस् अब यो बत्ती आफै जान्छ देख्नुभयो मैले भनेकै थियो नि सङ्गी डुब्दैछु तिम्रो यादमा हट्नुहोस् हट्नुहोस् त्यहाँबाट हट्नुहोस् आउँछ देख्नुभयो मैले भनेकै थियो नि यो समय पनि त कति निठुर भएर खुसी लाग्यो मेरो खुसीहरु जीवन यो आँसुको आहालमा जुडी लाग्यो मेरा विपनाहरू बोल्नुहोस् न केही त बोल्नुहोस् मसँग त बोल्नुहोस् बोल्नुहोस् न डाक्टर यो कस्तो बिरामी हो रातभरि एक्लै बोलिबस्छ ऊ चाहिँ बिरामी नम्बर 17 र उसलाई हेलोसिनेसनको रोग लागेको छ उसलाई यस्तो यस्तो चिजहरू देखिन्छ तर वास्तविक केही पनि भएको हुँदैन तर उसलाई भन्ने विश्वास छ कि उसले सोचा जस्तै भइरहेको छ जस्तै उसलाई दिउँसै अँध्यारो लाग्ने पानी नपर्दा पनि उसलाई पानी परेको जस्तो फिल हुने र हामीले हेर्दा ऊ एक्लै बोलिरहेको हुन्छ तर उसलाई भने उसँग कोही बोलिरहेको छ त्यसैले यो औषधि लगेर उहाँलाई दिनुहोस् बहिनी तिम्रो औषधि खाने बेला भयो बिस्तारै बोल्नुहोस् यहाँ मेरो मान्छे सुतिरहेको छ तर यहाँ त तिमी र मामा त छौ त होइन होइन यही होइसिन्छ म सँगै होइसिन्छ अब यो कुर्सी लड्छ मैले भनेकै थिएँ नि अब यो बत्ती जान्छ कस्तो अध्यारो देख्नुभयो मैले भनेकै थिएँ नि कस्तो लाग्यो त तपाईँको चेलीको पर्फर्मेन्स तपाईँलाई मैले त हेर्नु पाइनँ किनभने प्र्याक्टिस स्टेजमा टेक्निकल कुराहरू थियो धेरै चिजहरू गर्नु परेको थियो स्टेजमै उसले त के अरे प्र्याक्टिसमै उसले मेरो मन जितिसकेको थियो अब जजहरूको कतिको मन जित्नु प्रशान्त सर हाम्रो सानी छोरीको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्यो एकछिन होल्ड गर्नुपर्छ होला नेपालको राइट टाइममा एकदमै चर्चित डान्सर्स कोरियोग्राफरहरूमध्ये चारजना एकदमै अग्रो स्थानमा रहन्छ यो चारजनाको लागि प्लिज सबैले जोरदार चारजना नै मेरो नजिकको मान्छेहरू परेको छ आज र म विगत 3-4 वर्षदेखि यो केएमसी डान्सिङ स्टार्समा सुमन सरले जहिले सम्झिनुहुन्छ केएमसी स्कुल जहिले सम्झिनुहुन्छ र म आइरहेको छु योपालि कम्पिटिसन निकै नै टफ होला जस्तो मैले महसुस गरेको छु आज जब इन्ट्रोड्युस भयो हाम्रो कोरियोग्राफरहरू पक्कै पनि भन्नु त एकदम
एकदमै ट्यालेन्टेड कोरियोग्राफर, एकदमै ट्यालेन्टेड डान्सर्सहरू हुनुहुन्छ उहाँहरू, एकदमै ह्युज रेस्पेक्ट यो चारैजनालाई। र फर्स्ट प्रस्तुति आयो हाम्रो एउटा थ्रिलर एन्जिलियाको, एकदम थ्रिलर टाइपको थियो, कन्सेप्ट वाइज एकदमै राम्रो, जुन हिसाबले नेसनको त मलाई थाहा छ, नेसनले कसरी कन्सेप्टमा खेल्छ भनेको मलाई पनि थाहा छ होइन, त्यही भएको यसले कन्सेप्ट एकदमै राम्रो, कोरियोग्राफी एकदम राम्रो, जुन हिसाबले स्टेजको प्रयोग गरेका छ, जुन हिसाबले प्रप्सहरू हामीले युज गरिरहेछौँ र त्यसलाई फेरि रिसाइक्लिङ गरिकन फेरि फर्स्टदेखि अगाडि बत्ती मर्छ र पछि उसको पोइन्ट अफ भ्यूबाट मात्रै मर्या हुन्छ, अडियन्सको भ्यूमा त्यो मर्या हुँदैन भन्ने कुरा एकदम क्लियरली देखाइदिनु भएको छ। मलाई सबै राम्रो लाग्यो, अलिकति एउटा त्यो यो त भन्नु चाहिँ पर्छ मैले, किनभने त्यसले मेरो एउटा शब्दले कतै हाम्रो नानीको अझै इन्हान्स हुन्छ होला डान्स भनेर, अलिकति एक्सप्रेसनमा अलिकति पुसअप गऱ्यो भने अझै राम्रो हुन्छ होइन। बाँकी रहेको अरू डान्स वाइज कोरियोग्राफी वाइज एन्ड बेस्ट विसेस एकदम आजको ओपनिङ नै इट वाज अ ग्रान्ड, थ्याङ्क यू भेरी मच। म एग्री पनि छु र एकदमै राम्रो खुसी लागेको कुरा चाहिँ के भने चारजना कोरियोग्राफर एकदमै चिनेको र एकदमै मनको नजिकको कोरियोग्राफरहरू छन्। आज नेसन भयो, हाम्रो सुदन भयो, हाम्रो स्वस्तिक भयो, हाम्रो आतिश भयो, है सबै एकदमै प्यारा भाइहरू हुन् र सबैले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो साइडबाट एकदमै डान्स फिल्डको लागि धेरै चिजहरू गरिरहेका छन् है। त्यसको लागि चाहिँ एकदमै प्राउड अफ यु है र कङ्ग्रेचुलेसन्स, अल द बेस्ट पनि भन्छु सर। र नानीको कुरामा अब धेरै जसो उहाँले भनेको कुरालाई एकदमै ध्यान दिनु पऱ्यो होइन, अनि एक्सप्रेसनको कुरा पनि भयो, अझै एनर्जी लेभललाई हाई गर्दै लाने है, एनर्जी लेभललाई हाई गर्दै लग्यो भने एकदमै बेस्ट हुन्छ। अहिले मैले अब धेरै कुरा भनिनँ, एकदमै राम्रो छ, अरूको पनि अब हेरौँ होइन, राम्रो छ त्यो अनुसारले गरौँला। र एउटा चिज चाहिँ भन्छु म, हार्ने त्यो हुन्छ जसले गुनासो बारम्बार गरिरहन्छ, हार्ने त्यो हुन्छ जसले गुनासो बारम्बार गरिरहन्छ, जित्ने त्यो हुन्छ जसले कोसिस बारम्बार गरिरहन्छ। थ्याङ्क यू ओके, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू म्याम, थ्याङ्क यू। फिल्ड क्लियर गर्नु होला, जस्तो अहिले लाइटको कुरा छ अनि त्यो टेबलहरू होइन, पर्मनेन्ट सकिने बित्तिकै भोलिन्टियर साथीहरूले त्यसलाई चाहिँ क्लिन गरिदिनु होला। अब अर्को प्रस्तुति जोड्नुभन्दा अगाडि एकजना मेरो विद्यार्थी हुनुहुन्छ आरुषि शाह, उहाँलाई चाहिँ म दुई शब्दको लागि अनुरोध गरेँ, उहाँले चाहिँ के भन्नुहुन्छ मलाई थाहा छैन, उहाँले भनिसकेपछि चाहिँ मैले भन्नेछु उहाँको बारेमा। गुड मर्निङ टु एभ्रीवन, माय नेम इज आरुषि शाह एन्ड आई एम हियर फ्रम ग्रेड 9 जीएस। आज सुमन सरले मलाई किन बोलाउनु भएको भनेर चाहिँ, म चाहिँ डान्सिङ स्टारमा 9 सिजनदेखि ट्राई गरिरहेको थिएँ तर नहुनको कारण सुमन सरले मलाई यहाँ बोल्न चान्स दिनुभएको छ। सुमन सर र डान्स डिपार्टमेन्टले मलाई धेरै सपोर्ट गर्नुभएको छ। डान्स एउटा मेरो लागि प्यासन हो, हबी हो, इट्स लाइक अ फिलिङ टु मी फ्रम इनसाइड, मलाई थाहा छैन त्यो कसरी एक्सप्रेस गर्ने, आई डोन्ट नो, तर डान्सले मलाई धेरै हेल्प गरेछ। मेरो एकाडेमिक्स पनि त्यस्तो राम्रो त थिएन तर अहिले त ठिकै चलिरहेछ। एकाडेमिक नभए नि आई ह्याड इन्ट्रेस्ट इन डान्स, जहिले डान्सिङ स्टारमा एउटा अप्सन भएर बस्थेँ म, त्यही भएर म जहिले रुन्थेँ, तर सुमन सरले भन्नुहुन्थ्यो नरौ नानी, जहिले तिम्रो टर्न आइहाल्छ, तर टर्न नआउनको कारण म दुःखी छुइनँ। अनि म यो टप 12 कन्टेस्टेन्ट्सहरूलाई एकदम शुभकामना दिन चाहन्छु किनभने तिनीहरू टप 12 परेछन्, इट्स अ ह्युज लाइक ह्युज अचिभमेन्ट फर देम। जजेसहरूले एकदम फेयरली जज गर्नु हुँदो रहेछ, कम्पिटिसन इज टाइट बट दे हेभ ट्राइड, दे हेभ गट इन द टप 12, इट्स अ ग्रेट अचिभमेन्ट फर देम। टप 12 गएर पनि कतिजना अहिले विनर नहुन सक्नु होला तर नि उहाँहरू एकदम म्युजिक विपासना सिरेमा सिन्दुर, गलामा पोते अनि थोती र चोली, तैँले कहिले लाउन पाउँदिनस्। यही वर्षपछि को
को को को थियो को छ त्यहाँ भित्र को छ त्यो पर्दाभित्र Sorry.
एक सेकेन्डमै भयो ओके प्रज्वल अघि बोल्न डराउने केटो लामो लामो जिब्रो बाहिर निकालिरहेको थियो उसले यो बाबुले के डान्स गर्ला र जस्तो भइरहेको थियो हामीलाई होइन तर अब यस्तरी नाच्यो कि उसले त स्टेज पनि थोरै भयो जस्तो भयो उसलाई त या फुत्रुका उफ्रेर तल आउला कि जस्तो भन्ने डर भइरहेको थियो एकदमै राम्रो त्यो गुडिया उफ्रे जस्तै एकदम चिटिक्क नाचेको छ उसको एनर्जी पनि एकदम राम्रो छ र पछिको चाहिँ हिरो नै हो उसलाई काले भन्ने गीत चाहिँ अलिक सेलेक्ट नगरिदिएको भए हुन्थ्यो त्यो गोरे बनाइदिएको भए हुन्थ्यो गोरे केटा भनेर एकदमै राम्रो प्रज्वल एकदमै राम्रो गरेको छ होइन अझै राम्रो गर्दै गर्दै जानु है त स्वस्तिक अनि स्वस्तिक एकदम कोरियोग्राफीको लागि एकदमै तपाईँलाई कङ्ग्रेचुलेसन्स राम्रो कोरियोग्राफी गर्नुभएको छ थ्याङ्क यू सर टेक्निक के बिग्रियो के राम्रो भयो भन्ने कुरा चाहिँ थाहा भएन मलाई तर यति राम्रो इन्टरटेन गर्नुभयो प्रज्वलले एकदमै राम्रो प्रज्वल मलाई थाहा छ डान्स टिचरहरूले बुझ्नुहुन्छ होला यो कुरा कि डान्सर केटा चाहिँ स्टेजमा ल्याउनलाई अलिक कम भेटिन्छ तर हामीले भेटेको छौँ उहाँलाई अझै धेरै हामीले के भन्छ अझै राम्रो गर्न सक्छौँ होइन तर के भन्छ स्वस्तिकले उसको लिमिटेसनलाई हेरेर यति क्युट कोरियोग्राफी सेट गरेको थियो त्यो चाहिँ मेरो कङ्ग्रेचुलेसन स्वस्तिकलाई एन्ड अल द बेस्ट प्रज्वल ओके थ्याङ्क यू टिम स्वस्तिकलाई टोकन अफ एप्रिसिएसन प्रदान गर्न गइरहेको छु आजको हाम्रो आदरणीय हाम्रो सभाध्यक्षज्यू हुनुहुन्छ प्रिन्सिपल सरबाट हाम्रो युरो स्कुल छाउनीको इस्यु इन्चार्ज हुनुहुन्छ हाम्रो दुर्गा पाण्डे म्याम दुर्गा पाण्डे म्यामलाई चाहिँ टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनुको लागि म सादर अनुरोध गर्दछु आजको हाम्रो सभाध्यक्ष यस स्कुलका प्रिन्सिपल हाम्रो द्वारिका सर द्वारिका सर एकैछिन हजुर बसिदिनु होला त्योभन्दा अगाडि म चाहिँ दुर्गा म्यामलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म सादर अनुरोध गरेँ ड्यासमा आउन सादर अनुरोध गरेँ फर दिस गोल्डन अपर्च्युनिटी के भन्नु है बच्चाहरूको पर्फर्मेन्स देख्दा चाहिँ इस जस्ट वाओ म इसी इन्चार्ज पनि होइन एकाडेमिक पनि हो होइन त्यसरी हेर्दा चाहिँ अल किड्स आर विनर फर मी
बच्चाहरूको हरेक प्रकारको फरक फरक क्षमता हुन्छ जस्तो लाग्छ मलाई. त्यही हिसाबले हाम्रो स्कुलमा पनि वी आर गोइङ टु कन्डक्ट द युरो डान्सिङ स्टार, नाउ इट्स गोइङ टु बी सिजन 4. सो हामीले पनि अहिले कम्पिटिसन देख्दा चाहिँ टफ च्यालेन्ज जस्तो लागिरहेछ मलाई, होइन. हाउ वी आर गोइङ टु कन्डक्ट सुमन शर्माथि छ त्यो कुरा चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ. सो अल आर विनर हु आर हियर टुडे. सो सबैजनामा भएको क्षमतालाई अगाडि बढाउन एज अ स्कुल वी ह्याभ टु डु दिस, होइन. कोही एकाडेमिकमा राम्रो हुनुहुन्छ, एउटा नानीले अघि भन्दै हुनुहुन्थ्यो म एकाडेमिकमा ठिकै थिएँ अहिले चाहिँ राम्रो गइरहेको छु भनेर. कुनै कुनै डान्स अथवा कुनै उहाँलाई मनपर्ने कुराले चाहिँ दे विल इन्करेज टु डु द्याट हो थिङ के अपर्च्युनिटी दे विल गेट द्याट फ्रम देयर. सो आई लाइक टु थ्याङ्क यू होल केएमसी टिम फर इन्भाइट मी हियर एज अ गेस्ट. सुमन सर थ्याङ्क यू सो मच. ओके थ्याङ्क यू सर. धेरै धेरै धन्यवाद. हुन्छ हामीसँग अलिक डाइरेक्ट ठोकिने भएको हुँदा मैले इसी इन्चार्ज इसी कोअर्डिनेटरको रूपमा मात्रै परिचय गराएँ. 35 ईशानी भट्टराई क्लास 3 एपीबाट बैशाखी टेक्दै ताते ताते गर्दै स्कुल जाँदा, बैशाखी टेक्दै ताते ताते गर्दै स्कुल जाँदा सबैजना हाँस्थे मलाई हेर्दै गर्दै इसारा. एक पाइला अगाडि बढाए कसैलाई नहेरी, एक पाइला अगाडि बढाए कसैलाई नहेरी आज त्यही एक पाइलाले चिनायो संसारभरि, आज त्यही एक पाइलाले चिनायो संसारभरि. थ्याङ्क यू सो मच यहाँ उपस्थित मैले मान्नुपर्ने सबैजनालाई म रोमाको तर्फबाट नमन गर्न चाहन्छु. आज म पहिला धेरै पहिला म डान्सिङ स्टारमा आएको थिएँ गेस्टकै रूपमा, आज धेरै पछि यहाँ आएको छु. सुमन सरले मलाई बोलाउनु भएको छ. सुमन सर मेरो गुरु पनि हो. गुरु बन्नलाई पढाउनै पर्छ भन्ने छैन, हरेक किसिमले गुरु मान्न सकिन्छ. सुमन सर मेरो गुरु हो, आदरणीय गुरु हो. उहाँले मलाई हरेक दुःख सुखमा साथ दिनुहुन्छ, हरेक ठाउँमा मलाई बोलाउनु पनि हुन्छ, साथ पनि दिनुभएको छ. थ्याङ्क यू सो मच वन्स अगेन सुमन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र केएमसी स्कुलभित्र छिर्दाखेरि मलाई यस्तो आत्मीयता महसुस भयो, यो केएमसी स्कुलमा मेरो मन जोडिएको छ जस्तो मैले महसुस गरेँ. मलाई केएमसी स्कुलको गेटबाट छिर्दाखेरि आफू सानोमा स्कुल गएको याद आयो. दुईवटा हातमा बैशाखी टेकेर स्कुल जान्थे, गेटबाट छिर्दाखेरि सबैजना हेरेर हाँस्थे मलाई. तर मैले हिम्मत हारिनँ. आज म फरक क्षमता भएको मान्छे छु र मलाई सबैले हेर्छन्. भोलि मसँग एउटा खुट्टा छ, भोलि म यही खुट्टाको एउटा खुट्टाको प्रयोग गरेर म संसारमा चिनिने छु, संसारमा नाम कमाउने छु भनेर प्रण गरेर अगाडि बढेँ. स्कुलमा टिचरहरूले मलाई गाली गर्नुहुन्थ्यो किनभने म लास्ट बेन्चमा बसेर चलिरहेको हुन्थेँ, पढ्नतिर ध्यानै जाँदैन थियो, चलिरहेको हुन्थेँ. स्कुलमा टिचरहरूले मलाई गाली गर्नुहुन्थ्यो तर त्यो गालीमा माया थियो. टिचरहरूले मलाई गाली गरेको मैले महसुस गरिनँ, मलाई त्यो माया हो. टिचरहरूले गाली नगर्नु भएको भए आज मलाई स्कुलमा स्टुडेन्टहरूले मलाई त्यसरी नहेरेको भए आज म रोमा न्यौपाने रोमा न्यौपाने बन्ने थिइनँ होला. त्यही भएर तपाईँहरू सबैजना यति पढ्नुहोस्, यति पढ्नुहोस्, यति शिक्षा लिनुहोस्, यति शिक्षा हासिल गर्नुहोस्, भोलि केएमसी स्कुलले तपाईँहरूलाई मुख्य अतिथिको रूपमा यहीँ सम्मान गर्न पाओस्. तपाईँहरू शिक्षा लिन नडराउनुहोस्, आज तपाईँहरू मेहनत गर्नुहुन्छ, कडा परिश्रम गर्नुहुन्छ, तर त्यसको फल तपाईँहरूले पछि पाउनुहुनेछ. तपाईँहरू यति मेहनत गर्नुहोस्, यति पढ्नुहोस्, तपाईँहरूको त्यो पढाइ कसैले चोर्न सक्दैन, तपाईँहरूको त्यो पढाइ कसैले खोज्न सक्दैन, तपाईँहरूसँगै हुन्छ. तपाईँहरू आफू जे छ त्यसमै रमाउनुहोस्. आज म पनि एउटा खुट्टामा रमाएको छु, संसार चिनेको छु. अब एकछिनमा म पनि तपाईँहरूलाई डान्स देखाउँछु, तपाईँहरूले डान्सबाट पनि शिक्षा लिनुहुन्छ भन्ने आशा लिएको छु. थ्याङ्क यू सो मच सुमन सर एन्ड केएमसी स्कुल एन्ड टिचरहरू सबैलाई. थ्याङ्क यू सो मच, लभ यु अल. थ्याङ्क यू. धेरै धेरै धन्यवाद हाम्रो वान लेग डान्सर, नेपालको पहिलो वान लेग डान्सर हुनुहुन्छ रोमा नेपानेज्यू. उहाँले आफ्नो सबैलाई चाहिँ मोटिभेसन गरेर जानुभयो. मान्छे नाच्नको लागि अथवा कुनै पनि कार्य गर्नको लागि कालो, गोलो, गोरो, अग्लो, होचो, होइन, व्हिल चेयर युजर अथवा बैशाखी लिएर हिँड्ने भन्ने नै हुँदैन. तपाईँको मन जब दृढ हुन्छ
तपाईँको जब मस्तिष्कले म अगाडि बढ्नुपर्छ भन्ने फिल आउँछ नि, त्यसपछि तपाईँले अटोमेटिक संसार जित्नुहुनेछ। त्यसको एउटा उदाहरण हो रोमा न्यौपाने। वान मोर टाइम, रोमा न्यौपानेको लागि जोरदार ताली। यहाँ एउटा मेसेज आएको छ सुटुक्क भनेर, म पढ्छु। दोस्त, लास्टै भोक लाग्यो, केही फ्रुट्स खान पाइन्छ होला सुटुक्क? माथि गजिस विष्टजी भनेर लेखेको रहेछु। भोक लागेको छ अरे हाम्रो जजेसलाई, सुटुक्क फ्रुट्सको व्यवस्था गरिदिनु हुन पनि म सादर अनुरोध गरेँ। मलाई कसैले केही नभन्न भन्नुभएको छ, मैले त्यही भएर सुटुक्क भने है त फ्रुट्सको लागि। एनिवे, आतिस सर रेडी हो के रे? अहिले त्यो फ्रुट्स ल्याउँदा चाहिँ को को रहेछ नि यहाँ खाना तयार, त्यो पनि अहिले हेर्नु होला। ओके, सुटुक्क हाम्रो नम्रता म्यामले पनि चिमटे जस्तो लायो, मैले पनि भनेको खुसी नानीदेखि भोकै उहाँबाट त्यहाँ प्रभाव भयो। यहाँ दिपक काकुबाट, दिपक काकुबाट रोमाजीले भन्नुभयो, रोमाजीले नम्रता, नम्रताले मलाई भनेपछि यता भनेको, अनि मलाई के भन्नु, अलिकति थप्रे ल्याउनु है अरे प्रशान्तजीले। होइन, प्रशान्तजीको बानी त मलाई थाहा छ, अस्ति उहाँको मुभीमा पनि मैले सानो के अरे अभिनय गर्ने मौका पाएको थिएँ। फिल्मको नाम हो सारङ होइन सर, अनि यो चाहिँ विशेष गरी बाल मनोविज्ञानमा आधारित मुभी हो। मलाई आशा छ यो मुभीको लागि केएमसी स्कुलले पनि सपोर्ट गर्नेछ। हाम्रो प्रशान्त तामाङ सर त्यसको निर्देशक हुनुहुन्छ। प्रशान्त तामाङजीलाई सारङ मुभीको लागि एकचोटि शुभकामना सहित जोरदार ताली। होइन, मैले कति पटक चियाएर हेर,
खोइ के बयान गरौँ, झन् पछि झन् झन् पछि झन् होइन, ओहो यो हाम्रो चारजना कोरियोग्राफर त कम खतरा पो कम त नै खत्रै हुनु रहेछ। कोरियोग्राफरज्यू आतिश सर कता लुक्नु भएको छ? आतिश सर यस, हाम्रो सुदीप सर उठ्नुहोस्, केही छैन, हाम्रो प्रपर्टीहरू हो उहाँ चाहिँ। एनिवे ओके, नम्बर दिँदै हुनुहुन्छ त्यहाँ, तपाईँको नानीले कस्तो पर्फर्मेन्स गर्यो, तपाईँलाई कस्तो लाग्यो उहाँको पर्फर्मेन्स? पछाडि हेर्नै पाए, ए हेर्नै पाएन छ बरा हेड तेरिका हो। एनिवे तपाईँले चाहिँ कस्तो गर्नुभयो, तपाईँको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो आफैले आफैलाई? मलाई त राम्रो लाग्यो। हो र, तपाईँ त मौरी जस्तै देखिनु भएको छ। ए हो र, अनि त्यहाँ त्यहाँको त्यहाँ चाहिँ मौरीको के थियो? मौरीको घर। ए मौरीको घर, अनि मौरीको घर त लगिदिएछन् त अनि? ए रुनु भएको थियो, आँसु पनि आइरहेको छ त तपाईँको है, पुछ्नुहोस् न। ओके गजित सर कस्तो लाग्यो तपाईँलाई यो प्रस्तुति कम्पिटिसन यस्तो आइरहेछ? एक सेकेन्ड, हामीलाई रियल्ली होला यो केएमसी स्कुलमा आएर जजमेन्ट गर्दाखेरि यति गाह्रो हुन्छ? यो चाहिँ नेसन वाइड कम्पिटिसन हेरिरहेछौँ कि जस्तो हामीले फिल गर्छौँ प्रायः जसो? हुन त मेरो यो केएमसी स्कुल घर जस्तो भएको छ होइन, धेरै त आएको छैन होला, म छचोटि जति आइसकेँ होला, छवटा सिजन भ्याइसकेँ होइन। सुजन हाम्रो सुमन सरले मलाई छोड्नुहुन्न, अनि आतिश एकदमै कस्तो क्रिएटिभिटी होइन, देर से आए दुरुस्त आए भने जस्तै सुमन सरले त्यसै बारम्बार बोलाइरहनु भएको होइन रहेछ आतिशलाई। आतिशको कोरियोग्राफीको त अब कुरै भएन, एकदमै फ्यान्स छु, डान्सकै अब कुरो भएन होइन। र इसानीले त यति राम्रो पर्फर्म गरेकी छिन्, यति राम्रो टाइमिङमा झुमेकी छिन्, हरेक चिजलाई स्टेजलाई मिठो तरिकाले खेलेकी छिन् होइन। अब धेरै के भन्नु, धेरै मैले भन्न सकिनँ, एकदमै राम्रो। ओ माइ गड, फेरि भन्न त। थ्याङ्क यू सर। ओ बल्ल सुन्यो। ओके प्रशान्त सर। हेलो इशानी, फेरि भन्नु त, फेरि भन्नु त। हेलो सर। बल्ल सुन्यो। आतिश के छ खबर आतिशको? एकदमै ठिक छ। कति धेरै दिनपछि आतिशलाई फेरि स्टेजमा देख्नु पाएँ, खुसी लाग्यो। एकदम राम्रो कोरियोग्राफर, एकदम राम्रो डान्सर, फेरि अर्को आतिश जैरु नजिकको मान्छे होइन आतिश? हजुर सर, हजुर। मलाई जस्तै यो पर्दा जस्तो खोलियो, खोल्ने बित्तिकै अब हामी त रियालिटी सोमा काम गरिरहेको मान्छे, भिडियोग्राफीमा काम गरिरहेको मान्छे होइन, स्टेज फुल सेटअप थियो होइन। हामी कुनै रियालिटी सोमा भएको भए अघि हामी कुरा गर्थ्यौँ, लाइटिङ गर्ने बित्तिकै इट विल लुक डिफरेन्ट, अर्कै माहौल देखिन्थ्यो। एकदमै यसमा मेहनत गर्नुभएको छ, एकदम आई एप्रिसिएट। र हामी एउटा कुनै भिजुलाइजेसन गर्दाखेरि एउटा सिनेमेटिक एउटा भिडियो बनाउनु पऱ्यो भने पनि हामी एउटा फ्रेमलाई चाहिँ फुल गर्छौँ नि त, त्यसरी आज यो स्टेजलाई फुल गर्नुभएको छ होइन। र यसले नै के गर्छ भने पहिलासम्म पर्फर्मेन्सलाई इन्हान्स गरिदिइहाल्छ, एउटा अर्कै लेभलमा बनाइदिइहाल्छ, त्यो भयो। र इशानीले एकदम राम्रो नाचेको छ, आतिशले पनि एकदम राम्रो मेहनत गरिरहेको छ, प्रसमा अहिले पनि देखिरहेको छु म, दुई तिनजना लुकेर बसिराख्नु भएको छ, यस्तो भइरहेछ। मैले कति कोरियोग्राफ गर्दाखेरि यस्तो भएको छ, र एकदम राम्रो नाचेपछि एक्सप्रेसन पनि राम्रो थियो, लास्टमा त्यो मौरीको चाखा लिएर गइसकेपछि उसको रुखको एक्सप्रेसन पनि राम्रो थियो। अलिकति मलाई सजेस्ट गर्नु मन लागेको चाहिँ अलिकति डान्स चाहिँ अलिकति धेरै भएको भए त्यसलाई अझै यो सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने लागिरहेछ मलाई, अलिकति चाहिँ मलाई कमी भए हो कि भन्ने लाग्यो डान्स चाहिँ होइन। बाँकी रहेको अरू आँखाको लागि त एकदमै यो भनौँ न, थ्याङ्क यू सर, मोस्ट वेलकम इसानी, गुड टु मिट यु, थ्याङ्क यू। एकैछिन, मैले एकैछिनपछि गरौँ जस्तो लाग्यो मलाई चाहिँ अझै। दिदी आउनुहोस् न, हाम्रो वान लेग डान्सर रोमा नेउपानेलाई भन्दा पनि मैले अहिले छिटो छिटो गरेर हाम्रो पर्फर्मेन्सहरू अगाडि बढाउन चाहेँ, बिचमा ब्रेक लिन पनि सकिन्छ। अहिलेलाई भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पुष्पलता नेउपाने 9 एपीबाट, टिम नेसनबाट पुष्पलता नेउपाने, जोरदार ताली। यति राम्रो गर्दा रहेछन् भनेर चाहिँ म दङ्ग परिरहेको छु होइन। यो वास्तवमा यो अघि कुन सरले भन्नुभएको थियो, यो नेसनल लेभलको कम्पिटिसन जस्तै पो लाग्यो त मलाई त। ल थ्याङ्क यू सबै सरहरूलाई, कोरियोग्राफरहरूलाई, जति मिहिनेत गर्नुभयो यसको श्रेय हजुरहरूलाई जान्छ, थ्याङ्क यू।
आमा मेरी आमाले मलाई धेरै माया गर्नुहुन्छ मेरी आमाको सबै खुसी नै म हुँ मेरो भाग्यमा एक आँसु पनि पर्दैन थियो होला यदि मेरो भाग्य लेख्ने अधिकार मेरी आमासँग हुन्थ्यो भने आज यो सम्मान मेरी आमाको लागि चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलन करैले आमा एउटा यस्तो शब्द जसको साथ बिना जीवन नै कल्पना हुँदैन ती दिनहरू सम्झन्छु जब म अध्ययारो दुनियाँमा थिएँ आँखा र हत्केला दुवै बन्द तर सास मेरो अझै पनि चल्दै थियो आमा जसले नौ महिना पीडा सहेर हामीलाई आफ्नो गर्भमा राख्छिन् र यो संसार देखाउँछिन् हामीले जीवनमा चाल्ने पहिलो पाइला खाने पहिलो घाँस आमाबाट नै सिक्छौँ ती आमा जसले मेरो लागि संसारसँग लड्छिन् मलाई राम्रो संस्कार दिनलाई हर सम्भव कोसिस गर्छिन् आमा नै हुन्थे जसले साहस र सङ्घर्ष गरेर हामीलाई यो दुनियाँ देखाउँछिन् आफ्नो निन्द्रालाई त्यागेर हामीलाई सुताउँछिन् आफू भोकै बस्छिन् तर हाम्रो पेट भर्छिन् जसले आफ्नो सबै खुसी त्याग्छिन् मात्रै हाम्रो खुसीको लागि मेरी आमा मेरो लागि संसार हुन् मेरो प्राण हुन् आई लभ यु आमा लभ यु आमा मेरो आमा गाउँमा हुनुहुन्छ नेसन सर प्लिज क्यामेरा भएको भए सायद मेरो आँखामा क्यामेरा डुल्थ्यो होला यो रियालिटी सोमा भएको मेरो आँसुहरू देखिन्थ्यो होला तर पनि तपाईँ टाढा हुनुहुन्छ मेरो अलिअलि आँसु आइरहेको छ एनिवे यो मिठो प्रस्तुतिको लागि यो टिम नेसनलाई धेरै धेरै धन्यवाद नम्रता म्याम हेलो म्याम कति राम्रो ट्रिब्युट दिनुभयो आफ्नो आमाको लागि सो ब्युटिफुल आइडिया वाइज नेसन भेरी नाइस भेरी क्रिएटिभ एकदम इनोभेटिभ आइडिया सबै कुरा राम्रो छ ओभरअल एकदमै राम्रो भयो तर मेरो चाहिँ थोरै एक्सपेक्टेसन चाहिँ अझै क्लियरिटीमा काम गरिदिनु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला यो चाहिँ तपाईँलाई फर्दरको लागि मेरो सजेसन के फर्म गर्दै हुनुहुन्छ तपाईँ अनि त्यसको चाहिँ क्लियरिटी के हो त्यसको चाहिँ एक्सटेन्सन कति हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकता ख्याल गरिदिनु भयो भने अझै राम्रो तर यो भन्दै गर्दा यो पर्फर्मेन्स चाहिँ ठिकै भयो होइन कि चाहिँ खत्रै भएको हो पर्फर्मेन्स चाहिँ मेरो सानो सजेसन्सहरू मात्रै ल थ्याङ्क यू गजित सर होइन प्रशान्त सर
कस्तो सरप्राइज हो. आमा शब्द नै हामीलाई सबैलाई मन छुने शब्द आमा प्रयोग गर्नुभएछ होइन. फर्स्टमा यहाँ आउने बित्तिकै के होला यो, म त कन्फ्युज भएको थिएँ, तर इभेन्चुअली तपाईँको डान्स कोरियोग्राफी सँगसँगै आमालाई प्रष्ट पारिदिनु भयो होइन. साँच्चै नै यो शब्द सबैको मनको नजिक शब्द हो. अनि यस्तो शब्दमा मलाई जहाँसम्म अनुभव छ, यस्तो शब्दमा खेलाउन सक्ने कोरियोग्राफी गर्न सक्ने मान्छे मध्ये एउटा नेसन पक्कै पनि हो, मैले नेसनलाई बुझेअनुसार र नेसनको मैले पर्फर्मेन्स धेरै हेरेको छु. यस्तो यस्तो शब्दमा पकड्छ नेसनले र यस्तो यस्तो सिचुएसनलाई ग्र्याप गर्नु खोज्छ र त्यो आज नेसनले यो स्टेजमा फेरि प्रमाणित गरेको छ है. नेसनले हुन त नम्रत म्यामले भने जस्तै अलिअलि कमी कमजोरी त पक्कै पनि छ, तर त्यो भन्दैमा जुन यो प्रयास थियो त्यो प्रयास नै मलाई त एकदम आई एप्रिसिएट होइन. नानीले पनि धेरै मिहिनेत गर्नुभएको छ र आमाको लागि यो प्रस्तुति गरिदिनु भएकोमा म पनि मेरो आमालाई धेरै माया गर्छु होइन. तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि बेस्ट विसेस. थ्याङ्क यू सर. धन्यवाद टिम नेसनलाई. ओके, अब पनि म प्रस्तुतिको लागि जोड्न चाहन्छु. फेरि पर्दा लाउनु पर्ने छ कि छैन इनिका उमङ्गाईको लागि? म पर्सनली भन्नुपर्दा मलाई यो प्रोग्राम एकदमै राम्रो, यो जुन हामीले टिभीमा हेर्छौँ त्योभन्दा पनि रियालिटीमा अहिले हेर्दाखेरि यहाँ चाहिँ त्यसलाई कम्पिट गर्ने खालको चाहिँ मैले देखेँ. यो सायद हजुरहरू सबै कोरियोग्राफर सबैहरूको प्रयासले होला र यो प्रोग्राम साँच्चै भन्नुपर्दा एक्सिलेन्ट छ सर, अनि मलाई एकदमै राम्रो लाग्यो. र स्पेसली थ्याङ्क्स टु अल द डान्स डिपार्टमेन्ट एन्ड इभन टु सुमन सर. थ्याङ्क यू सर. धन्यवाद धन्यवाद. मैले मेरो तारिफको लागि Happy birthday to you. छोरी हेर्छौ मैले तिमीलाई के ल्याइदिएको छु? रोबोट मात्र होइन छोरी, नेपाली रोबोट हो. बाबा, नेपाली गीतमा डान्स गर्छ त? किन नगर्नु, लु हेर. अब अलिकति फास्ट ल. वेट, कति थिचेको हौ रिमोट? हाम्रो चाहिँ गाह्रो हुन्न, हाम्रो चाहिँ मन छैन. अब बिस्तारै नाच्ने हो. हे बाटै अब हाम्रो नेपाली रोबोटलाई नेपाली स्टाइलमा डान्स गराम है त. हे फुल गाली गरिदियो कि क्या हो मदर फादर नो म्यानर. मादलु,
अब त हामी चाहिँ गाह्रो हुन भने अब यसो गर्छु म ब्याट्री लो भने ढल दिन्छु टिम सुदनबाट यिनीका हुमाङाईको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो दामी लाग्यो ओके टिम सुदन सुदन सर आउनु पर्यो राम्रो छ होइन र यो हाम्रो इनिकाको लागि चाहिँ टप काम नै हो यो होइन रोबोटिक डान्स भनेको सायद नानुले फर्स्ट टाइम नाच्या होइन फर्स्ट टाइम हो र प्रयास एकदमै राम्रो छ प्रयास गरिएको छ होइन अब गर्नु पऱ्यो के हो भने है एनर्जी लेभललाई बढाउनु पऱ्यो होइन एक्सप्रेसनलाई पनि अलिकति अझ बढी ध्यान दिनु पऱ्यो किन ठट्टमा कस्तो राम्रो एक्सप्रेसन छ अनि कहीँ कहीँ फेरि छुटे जस्तो भएको छ होइन त्यसलाई ध्यान दिनु यो रोबोटिक नाच भनेकै अब त्यसमा पनि अब नेपाली गीतमा मिलाएर फ्युजन गरेर नाच्नु भनेको टप काम नै हो टप काम सेलेक्ट गरेका छौ चुज गरेका छौ होइन डराउनु पनि हुँदैन हामीले होइन गर्नै पर्छ प्रयास नगरे कसले गर्ने त भन्ने कुरा पनि हो सुदनको लागि आर्सअप यो कोसिस गराइदिएको छ होइन कोरियोग्राफी राम्रो छ आगामी दिनमा अझै राम्रो चिजहरू पनि हेर्न पाइयोस् प्रशान्त सर थ्याङ्क यू सर इनिका हाम्रो उपस्थित महानुभवजीहरूलाई एउटा जानकारी गराउन चाहन्छु आज इनिकाले रोबोटिक्स प्रस्तुत गर्नुभयो यो हामी बिचमा एउटा नेपालको टप पपर पनि हुनुहुन्छ म एक्सपेक्ट गरेको थिएँ नि मैले अगाडि सुदनको ग्रुप भनेर सुनिन रहेछु मैले के सोचेँ उसको डान्स हेर्ने बित्तिकै स्वास्तिकको ग्रुप होला भनेर हामीसँग एकदमै राम्रो पपर यस्तो रोबोटिक्स गर्ने स्वास्तिक अरियल एज अ कोरियोग्राफर यहाँ हुनुहुन्छ है अनि मैले सोचेको थिएँ स्वास्तिकको तर सुदनले यस्तो सरप्राइज दियो यति राम्रो तरिकाले उसलाई एज अ रोबोटिक्स पपर ग्रुपमा उसले आइरहेको छ होइन हुन त यो नानीले पहिला गर्नुभएको थिएन होला होइन तर सुदन सरले जुन हिसाबले तपाईँलाई ट्रेन गराउनु भएको छ जुन हिसाबले तपाईँले यो 14 दिनको प्याकेजभित्रमा तपाईँले यदि सिक्नु भयो भने यो नै भनौँ न अनबिलिभेबल छ किनभने यो यति छिटो सिक्ने यो हामी सक्दैनौँ कि तर त्यो यति सर्ट टाइममा तपाईँले यतिको पर्फर्मेन्स दिनुभएको छ जुन हिसाबले तपाईँको कन्सेप्ट त झन् लास्टमा तपाईँले सुन्नुभएको भएन यहाँ अडियन्सहरू गरेर हाँस्नु भएको थियो क्या होइन त्यो भनेको नि एचिभमेन्ट हो क्या त्यो भनेको नि जित हो किन भन्दाखेरि तपाईँले जुन देखाउनु खोज्नु भएको छ त्यो कुरा अडियन्ससँग रिलेट गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा हो त्यो मजाले हामीलाई रिलेट गरिरहेको थियो नानी अहिले स्टेज बाहिर हुनुहुन्थ्यो बाबाले गिफ्ट ल्याइदिँदाखेरि उहाँहरू अन्तिममा छिरेर उहाँले एड गर्नुभयो तर हामीलाई अगाडि नै रिलेट भइसकेको थियो कि त्यो गिफ्ट आएर चाहिँ बजाएको यो यसको लागि सुदनको कोरियोग्राफी ह्याट्स अफ सुदन र नानीको लागि पनि धेरै धेरै धन्यवाद अनि स्वास्तिकलाई चाहिँ मैले मिस गरेँ यो डान्समा ओके स्वास्तिक जहाँ छ मलाई सुनिरहेको छ भन्ने मलाई लागिरहेको छ आई होप तपाईँहरू सबैलाई स्वास्तिकले आज रोबोटिक्स नै देखाउँछ भन्ने लागिरहेको छ मलाई अहिले कोरियोग्राफरहरूको डान्स पनि छ अहिले हामी लास्टमा देखाउनेछौँ हामीले कार्यक्रम छिटो छिटो अगाडि बढाउनको लागि चाहिँ हामीले त्यो कुराहरू पोस्टपोन गरेका छौँ एनिवे थ्याङ्क यू प्रशान्त सर अजित सर अनि थ्याङ्क यू टिम सुदनलाई अधिकारीलाई ए छोरी घर धन्दा छिटो सक्का त फेरि आमा छोरी मिले तल बारी खन्न जानुपर्छ आमा हाम्रो बाबा एक बहादुर आर्मी हुनुहुन्थ्यो नि मलाई पनि बाबा जस्तै ठुलो आर्मी बन्न मन छ हेर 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 भनेको बिहे गरी अरूको घर जाने जा घरको सबै काम धन्दा सिक्यो भने भोलिलाई सजिलो हुन्छ कहाँ आर्मी बन्ने कुरा गरेको छोरी भएर के भएर बाबाको यो अपुरो सपना अब म पुरा गर्छु यो मेरो जीवनमा नेपाल आमालाई समर्पित गर्छु के यो देश चाहिँ छोरीको होइन र यही देशको सीमा भित्र मैले जन्म लिए गोर्खालीको सन्तान भनी गर्व गर्यो थिए जन्माएको आमाले हो घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै हामीलाई के नै सुख छ यो देश मेरो पनि होइन मेरो पनि होइन
सपना अब म पूरा गरेरै छाड्छु। सधैं लड्ने नेपालीको बानी हुन्छ कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काँचमा खोज नेपालीको मुटुमा खोज त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। नेपालको सिमानामा भएको युद्धमा सबै दुश्मनहरूलाई खुकुरीको धार चखाई नेपालले फेरि पनि जित हासिल गरेको छ। हाम्रो समाजमा भन्ने गरिन्छ नि महिलालाई घरको काममा बाँध्नुपर्छ भनेर, तर आज एक नारीले आफ्नो शहीद पिताको सपना पुरा गरेर देखाइन् र हाम्रो देशको गरिमा र शिरलाई अझ ठाडो बनाइन्। ओके, यो मिठो प्रस्तुतिको लागि मेरी अधिकारीलाई धेरै धेरै धन्यवाद। कमान्डो बन्नको लागि चाहिँ कालो पनि लगाउनु पर्छ। टिम स्वस्तिक, स्वस्तिक सर स्टेजमा आइदिनु होला। भेरी नाइस, एकदमै राम्रो प्रयास। तपाईँले पहिला सायद धेरै गर्नुभएको थिएन यो स्टाइल, तर जुन तरिकाले तपाईँलाई स्वस्तिकले गराउनु भएको छ एकदम तारिफयोग्य। तपाईँले एक खालको एकदम राम्रो प्रयास गर्नुभएको छ अनि त्यो चाहिँ तारिफयोग्य छ। स्वस्तिक भेरी नाइस, तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु म। नेक्स्ट, थ्याङ्क यू म्याम। मेरोले गरेको प्रयास र हाम्रो कोरियोग्राफर हाम्रो स्वस्तिकले गरेको यो कोसिस एकदमै सराहनीय छ र एकदमै जरुरी पनि छ यो हामीलाई बुझाउनको लागि। र अहिले त मलाई लाग्दैन अहिले त धेरैजना बुझ्ने पनि भइसक्नु भएको छ, छोराछोरीमा केही भिन्नता पनि देख्नुहुन्छ जस्तो मलाई लाग्दैन। छोरीले धेरै चिजहरू गरिसकेको छन् हाम्रो देशकै तर्फबाट पनि होइन, हरेक क्षेत्रमा गरेको छ। जस्तै एक्जाम्पल, अघि भर्खर हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो हाम्रो दिपाश्री निरौला, उहाँ अब एकदमै सुपर डुपर हिट चलचित्र छक्का पन्जाको डिरेक्टर हुनुहुन्छ होइन। यहाँ अहिले भर्खरै खुसी कार्की हाम्रै छेउमा छिन्, ऊ मेरो डान्स युनिभर्सको विनर यहीँ हुनुहुन्छ, रोमा यहीँ हुनुहुन्छ। उहाँले एकदमै फरक क्षमता भए तापनि यति नाम कमाइसक्नु भएको छ, देश विदेशमा उहाँले प्रोग्रामहरू गरिरहनुहुन्छ। यहाँ यी नम्रता म्याम यहीँ हुनुहुन्छ होइन, जसले चाहिँ अब कथकमा मास्टर्स गरेर अहिले कथाकाङ्क्षा भनेर चाहिँ यस्तो चाहिँ डान्स स्कुल खोलेको पनि 7-8 वर्ष बढी नै भइसक्यो जस्तो लाग्छ। र मेरो चेली पनि हुन्, कुनै बेलामा मैले हस्तमुद्रा सिकाउँथेँ सुरुमा, मलाई अनौठो लाग्छ भनेपछि केही कमी कमजोरी हुन्छ, त त्यसमा अब डराउनु परेन। कमी कमजोरी बिना त कसै कोही जिन्दगी नै चल्दैन क्या। एउटा भनाइ छ मेरो है, फेरि एउटा भनाइ छ, आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। सबै कुरा पुरा भयो भने जिउनुको के मजा, त्यसैले जिउनको लागि केही कमी कमजोरी पनि जरुरी हुन्छ। हस्, यसलाई सुधार्दै लैजाउँ, यति भन्न चाहे मैले। थ्याङ्क यू सर। ओके, यति यो जोसिलो प्रस्तुति लगाई टिम स्वस्तिकलाई धेरै धेरै धन्यवाद दिँदै यथा स्थानमा जान साधारण अनुरोध गरे। महिमा पौडेल 9AP-बाट उहाँको कोरियोग्राफर हुनुहुन्छ आतिश जैरू। Seven, eight.
यी ट्राफिकले के नै गर्छन् र जे भयो नि सरकारले पालिहाल्छन्, एउटा सिटी फुक्ने र लुकी लुकी चिट काट्नु बाहेक के नै गर्छन् र हो हामी के नै गर्न सक्छौँ र मात्र दिनभरि चर्को घामले आफ्नो शरीर जलाउँछौँ, हावाहुरीले तपाईँहरूप्रतिको कर्तव्यलाई डगमगाउँदा कि भनी स्थिर रहन्छौँ, गर्जिरहेको बादल र झरिरहेको पानीलाई अँगाल्दै सुरक्षाको निम्ति जिम्मेवारी काँधमा लिई बिना झिझोमा लिई कर्तव्यको पालना गरी लगनका साथ बीच सडकमा उभिने म एक ट्राफिक प्रहरी। यति त हो नि, के चाहिँ गर्छौँ र हामीले? होला यो ट्राफिक शब्द हजुरको एक बोलीमा अटौला, तर यसको कर्तव्य र मेहनत हजुरको सोचाइमा अटाउने छैन। देख्नुहुन्छ होला हामीलाई बाटोमा निलो सर्ट, निलो प्यान्ट, सेतो टोपी अनि सिटी फुक्दै बसेको, तर देख्नुहुन्न मेरो शरीरको पसिनाले मेरो भाग्य मेटेको। सोधी हेर्नुहोस् एक प्रहरीलाई, सोधी हेर्नुहोस् एक प्रहरीलाई मनभित्र लुकेका सुख दुःख। पुलचोकमा एक ट्राफिक माथि ढुङ्गा मुडा साथै कुटपिट गरिएको छ। स्थित एक ट्राफिक प्रहरीलाई गाडीले ठोकेर निधन भएको छ। एक ट्राफिक महिलामाथि कुटपिट जस्ता अनैतिक व्यवहार गरिएको छ। हो थाहा छ, यो हाम्रो काम हो, हाम्रो कर्तव्य हो, तर हामी पनि तपाईँहरू जस्तै मान्छे हो, हाम्रो नि परिवार छन्, हाम्रो पनि वर्दीभित्र छोपिएको कमलो हृदय छ। हामीलाई डर लाग्छ, धेरै डर लाग्छ, धेरै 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 डर लाग्छ। घरमा एउटी बुढी आमा छिन्, बुढो बुवा छन्, दुई सालकी छोरी छिन् अनि मेरो बाटो हेर्दै गरेको मेरो जीवन साथी। हो मलाई याद आउँछ, तर यो यादको अगाडि यो वर्दी देखिन्छ। चौतर्फी बाटो, चार दिशा जाने यात्री, हामी तपाईँलाई किन रोक्छौँ त्यो बुझ्नुहोस्। अपमानजनक शब्द, अनैतिक व्यवहार प्रयोग गर्न अघि यी कुरा बुझ्न जरुरी छ। तपाईँका आफ्ना तपाईँबाट नटाढ्यौँ भने खटिएको म एक ट्राफिक प्रहरी। मन त मलाई पनि कहाँ छ र हजुर, मन त मलाई पनि कहाँ छ र हजुर, सजायको नाममा पर्ची काट्न। तपाईँको एक गल्तीले तपाईँको परिवार साथै निर्दोषले पनि आउने दिनमा कोही गुमाउन नपरोस् भने सचेत गराउने म एक ट्राफिक प्रहरी। नियमको पालना गरौँ र एक सभ्य नागरिक बनौँ। साधनको सही सदुपयोग गरी दुर्घटनाग्रस्त हुनबाट आफू नै बचौँ र अरूलाई पनि बचाऊ। म एक ट्राफिक प्रहरी। ओके आतिश सर, मन लागिरहेको थियो, मेरो नाम लिदिनु, धेरै धन्यवाद। यो हाम्रो पहिलासम्म त आतिशलाई म थ्याङ्क यू भन्न चाहन्छु यो कन्सेप्ट ल्याइदिएकोमा।
हामी आर्टिस्ट भनेको एउटा समाजको ऐना पनि हो. हामीले पोजिटिभ चेन्जेस सोसाइटीमा ल्याउनका लागि यस्तो प्रस्तुति पक्कै पनि दिनुपर्छ. ट्राफिकलाई हामीले देख्छौँ, धुलोमा उभिएको, सिटी फुकेको, चिट काटेको मात्रै देख्छौँ, तर उहाँहरूले जुन हाम्रो देशको लागि, हाम्रो आफ्नो सुरक्षाको लागि उहाँहरू अहोरात्र खटिराख्नु भएको हुन्छ होइन, त्यो चाहिँ हामीले बिर्सन्छौँ कि. त्यो उहाँको लागि प्लिज, सम्मानको लागि प्लिज एकपल्ट ताली मारिदिनु होला हाम्रो ट्राफिक दाजुभाइहरूको लागि. के पनि भन्न चाहन्छु भने, जसरी एउटा लिरिक्समा भनौँ न, यसो डान्स पर्फर्म गर्नको लागि डान्स गर्न पनि च्यालेन्जिङ हो र कोरियोग्राफी गर्नु पनि च्यालेन्जिङ हो. मैले पनि गरेको छु धेरैपल्ट होइन, एकदमै च्यालेन्जिङ हुन्छ. र यो 14 दिनको तपाईँहरूको ट्रेनिङ पिरियडमा यतिको प्रस्तुति भनेको म त एकदम एप्रिसिएट गर्छु, एकदमै मन पऱ्यो, म त एकदम मन छुयो यसले होइन. र आर्टिस्टले आफ्नो जुन स्किल छ भरपुर हालेको देखेँ मैले यसमा होइन. अनि यो कस्तो भन्दाखेरि, हाम्रो यो जुन हिसाबले उहाँले नानुले थ्रु आउट दि पर्फर्मेन्स लिरिक्स जुन छ नि, हामीले लेखेको लिरिक्स एउटा मिस नगरिकन डान्स सँगसँगै उहाँले त्यो लिरिक्स सबै भाषण गरिराख्नु भएको थियो क्या. त्यो एकदम उहाँ आर्टिस्टको लागि त त्यो भनेको त एकदमै ठुलो कुरा हो, किनभने गीत गाउनु ठुलो सजिलो होला, तर यसरी एउटा पोएममा सबै याद गर्नु त्यो धेरै गाह्रो कुरा हुन्छ. र नानुले यो यति गरिदिएकोमा म आइएम भेरी थ्याङ्कफुल. र आज साँच्चै नै मलाई एउटा राम्रो पर्फर्मेन्स हेर्नु पाएँ मैले. थ्याङ्क यू. थ्याङ्क यू सर. थ्याङ्क यू सर. म चाहिँ एकछिनपछि हाँस्नेछु. नम्रता म्याम. हेलो. हेलो. आर्टिस्टको कोरियोग्राफी जहिले पनि राम्रो नै हुन्छ, जहिले इनोभेटिभ क्रिएटिभ हुन्छ, तर आज आर्टिस्टको कोरियोग्राफीले चाहिँ काम गर्ने भन्दा नि उसको मेहनत चाहिँ अझै धेरै खिलेर आएको देखेको थियो. अनि त्यो कोरियोग्राफरको लागि चाहिँ त्योभन्दा ब्युटिफुल अर्को कुरै हुँदैन जस्तो लाग्छ क्या मलाई. सो उसको मेहनत चाहिँ त्यो एकदम खिलेर आयो कि स्टेजमा. जति तपाईँले तयारी गराउनुभएको थियो त्यति उहाँले एकदमै इमान्दार भएर मेहनत गरिदिनु भयो, एकदम ब्युटिफुल. आर्टिस्टको लागि सानो कम्प्लेन चाहिँ फिमेलै भइदिएको भइहाल्थ्यो नि क्यारेक्टर, मेल किन आयो भन्ने चाहिँ मेरो क्वेसन मात्रै हो. यति राम्रो मेहनत गरेर चाहिँ क्रेडिट चाहिँ केटाले लग्यो भन्ने मात्रै हो मेरो क्वेसन चाहिँ, बाँकी अदरवाइज भेरी ब्युटिफुल आउटस्ट्यान्डिङ पर्फर्मेन्स. ओके, किन आज भने उहाँ चाहिँ सुटुक्कै यो भन्न नपर्ने कुरा हो. हजुरले प्लिज उसको 5 नम्बर चाहिँ नकाट्नुहोस् है, एकदम मेहनत गर्यो. हो त्यही कुरा गर्दैछु म. उसको 2 नम्बर चाहिँ मैले घटाएको थिएँ 2 पटक विदाउट इन्फर्मेसन लेट गर्नुभएको थियो. अनि त्यो चाहिँ यो डान्स पर्फर्मेन्स तपाईँले राम्रो गर्नुभएको हुँदा त्यो कटिएन, एड भयो है. थ्याङ्क यू सर. अनि अर्को आतिसको फर्म नै कन्टेम्पररी नै हो, उसको स्पेसल. उसले चाहिँ कन्टेम्पररीमा एकदमै राम्रो गर्दै आइरहेको नै हो पहिलेदेखि नै, मैले उसलाई बुझ्दाखेरि जहाँसम्म लाग्छ. तर कन्टेम्पररीमा पनि यो चिजलाई चाहिँ पुरै पोएट्री नै छ यसमा त, अब लय मेलोडी भन्दा पनि पोएट्री नै छ यो चिजलाई गराउने कोसिस गर्नुभयो. तपाईँले आतिस भाइ किन लकी हो भने, राम्रो मान्छे भेटाउनु भएको, तपाईँले यति राम्रो डान्सर भेटाइदिनु भयो, राम्रो पर्फर्मर भेटाइदिनु भयो. महिमा होइन नाम, महिमा है, महिमा उसले भने चाहिँ, नम्रताले भने जस्तै ऊ पनि महिला ट्राफिक नै भनिदिएको भए एकदमै राम्रो हुन्थ्यो त्यसलाई होइन. किन त्यो गरियो, अघि पनि हाम्रो त्यही कुरा भएको थियो, र महिला र पुरुषमा केही फरक छैन, सबले जे पनि गर्न सक्छन् यहाँ, बस एउटा गट्स चाहियो होइन, केही गर्छु भन्ने इच्छा शक्ति चाहियो होइन. त्यो चिज देखेको छ, र महिमाले गर्दाखेरि चाहिँ आतिस स्पष्ट देख्न पाइयो क्या. ल, त्यसको लागि दुवैजनालाई मेनी मेनी कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट. अनि सुमन सर अलि होस् गर्नुहोस् है, नेक्स्ट टाइमदेखि यस्तो पनि साउन्ड यस्तो पनि हुनसक्छ कि, प्रस्तुतिहरू हुन्छन् जसले समाजमा देखिएका विकृति विसङ्गति सँगसँगै समाजलाई सूचना, सन्देश र मनोरञ्जन प्रदान पनि गरिरहेको हुन्छ. काव्य पन्त जो चाहिँ अप्सनबाट चुज हुनुभएको थियो, उहाँ चाहिँ टप 8 थियो, एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँले चाहिँ छोडेपछि अनि उहाँ इन हुनुभएको, उहाँ अप्सनबाट कम्पिटिटरको रूपमा भित्रिनु भएको छ. उहाँलाई एकचोटि जोरदार ताली काव्य पन्तको लागि. नाच्न मन थियो त्यहाँ, यी आँखामा तिमी छौ भन्ने गीत छैन हजुर? ओके, मोबाइलबाट यसो ट्याटुक्क लाएर बजाइदिनु.
अब हामी नाच्ने, तपाईँहरू पनि बसेर नाच्ने, म पनि बसेर नाच्ने, उभिएर नाच्ने। अब हामी मानिसहरू यो धरतीमा मजाले बस्न सकिन्छ किनकि हामीसँग घर छ, फ्याक्ट्री छ, ठुल्ठुला महल छ। के लाग्छ तिमीहरूलाई, यो पृथ्वीमा बस्ने अधिकार तिमीहरूको मात्रै हो, हाम्रो चाहिँ होइन? खोपी खोपी लेखे नाम्रो मेरो हात्ती ढुङ्गामा अब यहाँ ठुलो हाइवे बन्छ, त्यसपछि त विकासै विकास। हे मनुष्य, कति विनाश गर्छौ, के लाग्छ तिमीहरूलाई, तिमीहरूको जीवन मात्रै जीवन, हाम्रो चाहिँ होइन? हामीलाई किन बाध्य पार्छौ तिमीहरूको बस्ती छिर्न? सुरैले धुनिठो टुनामा धुनिठो टुनामा खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा save trees, save the shelter of animals, and save the planet. काव्य पन्तको लागि एकचोटि जोरदार ताली र टिम नेसनलाई पनि फेरि एकचोटि जोरदार ताली। ओके नेसन सर, प्लिज स्टेजमा आइदिनु होला। लाइभ होइन, गजित सर एकदमै एनर्जीको त कुरै भएन, एनर्जी त यति भयभरको जङ्गल पनि आफै, भयभरको जनावर पनि आफै बनेर देखाए जस्तो फिल भयो होइन? र यसको अर्थ चाहिँ तिमीले एक्सप्रेसन दिएन होला भन्ने होइन, होइन? र पनि त्यो एनर्जीको हिसाबले चाहिँ राम्रो काम गराएको छ। र यो होइन त्यसले गर्दाखेरि एक मान्छे दुई बिरुवा भयो भने पनि धेरै चिजहरू गर्न सकिन्छ। ग्राफीको लागि एकदमै कङ्ग्रेचुलेसन्स, र धेरै भनिनँ मैले, अल द बेस्ट। नेसनले जहिले पनि मैले देख्छु, जहिले पनि नेसनले नयाँ कुराको प्रयोग गर्नु खोज्छ, र यसमा पनि नेसन एकदम सफल भएको मलाई महसुस भयो होइन? अलिकति मलाई अलिकति भन्नु एनर्जी लेभलदेखि, कोरियोग्राफीदेखि लिएर स्टेज कभरदेखि लिएर प्रप्सलाई युज गर्ने तरिका मलाई एकदमै मन पऱ्यो होइन? अलिकति म सोध्न मात्रै चाहन्छु ल, जस्तै मैले नबुझेको कुरा ऊ भएको चाहिँ के हो भनेको चाहिँ अलिकति कन्फ्युज भयो, म त्यो प्रश्न पारिदियो भने सबैजना अडियन्स पनि क्लियर हुनुहुन्थ्यो। मैले चाहिँ भाव एउटा एनिमलभित्रको पीडा चाहिँ उसले रिप्रेजेन्ट गरेको क्या, एनिमलहरूको लागि चाहिँ एउटा बोलिदिने अवेरनेसको लागि चाहिँ उसले बोलिदिने भएर चाहिँ त्यो एनिमलको पनि पिक्चर बनाएको होइन हामीले, खासमा हाफ एनिमल अनि हाफ चाहिँ यतिकै बन एज अ ओके ओके त्यही त हो हो एक्ज्याक्टली उसले जे कुरा थियो नि मलाई गाँसमा त हामीले त बुझ्यो जोरदार ताली। थ्याङ्क यू सर, यो सोचाइ नै एकदम राम्रो कुरा हो किनभने लागि हामी एउटा बोलीको रूपमा हामी उहाँको होइन
रोमा नेपाने म्यामको डान्स हेर्नेछौँ अनि त्यसपछि चाहिँ नि कोरियोग्राफरहरूको पनि डान्स हेर्नेछौँ त्यतिन्जेलसम्म चाहिँ टिम सुदनबाट आस्था पटेललाई जोरदार ताली रेडी भयो ओके आज धन्न पानीले हामीलाई साथ दिएको छ आज सबले आफ्नो ड्रिम के हो लेखी स्कुलको ड्रिम पकेटमा हाल्ने है त अनि आस्था तिमीले के लेख्यौ त म ठुलो डाक्टर भएर आफ्नो मनलाई सुन्नु मेहनत गर्न नछोड्नु तिमी अवश्य सफल हुनेछौ गर्दै मलाई सुनाउने चरी तिमी सँगै उडी जाने मन लाग्छ घरि घरि बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि तितो तितो सनसारै देखि टाढा डाँडा पारी मेरो आफ्नै मन परी मलाई लैजाउन चरी मलाई लैजाउन चरी मेरो आफ्नै मन परी मलाई लैजाउन चरी तिम्रो डाँडा टाढा पारी मेरो आफ्नै मन परी मेरो आफ्नै मन परी दादा छोरी ठुली भइसकी अब पढ्ने सर्ने भन्दा पनि राम्रो घर हेरेर बिहे गरिदिनु पर्छ डक्टर पढ्नुको लागि फी एकदमै महँगो छ तिम्रो फ्यामिलीले एफोर्ड गर्न सक्दैन तर जसले हाइएस्ट र्याङ्क ल्याउँछ उसलाई 100% स्कलरसिप छ है शब्दैमा लेख्ने हो कि तिमीलाई भाव नै पोख्ने हो कि हेराइले देख्ने हो कि तिमीलाई पछ्याउँदै भेट्ने हो कि कहिले हावाको त्यो बेग सँगै हो मन पनि खुल्ला आकाश झैँ भो कहिले बादल लोरी सुनाउने सिरिरिरी तरी जाने तालै हो ए ओखती रहेछ तिम्रा रङ्ग थरी थरी दुःख पीडा सबै बिर्साउने जादु छरी छरी नेपालभरिबाट उत्कृष्ट अङ्क ल्याएर डक्टर पढ्नको लागि 100% स्कलरसिप ल्याउने व्यक्तिको नाम रहेको छ आस्था पटेल सँगै सँगै उडेर संसारै भुलेर तिमी सँगै सँगै उडेर आस्था तिमी हजुरले दिनुभएको हौसलाले गर्दा आज मेरो सपना पुरा भएको छ म्याम एक व्यक्तिको जीवनलाई आकार दिन गुरुको महत्त्वपूर्ण भूमिका हुन्छ ती सम्पूर्ण गुरुहरूलाई धेरै सम्मान अनि हार्दिक नमन स्कुलका सम्पूर्ण गुरुहरूको लागि जोरदार ताली खै यस सुदन सर ओके तपाईँ पनि गुरुआमा हुनुहुन्छ धेरैजनाको अनि एकदम ब्युटिफुल कन्सेप्ट एकदम इम्पावरिङ यहाँको लागि चाहिँ यो कन्सेप्ट चाहिँ कस्तो कस्तो ब्युटिफुल भएर आयो क्या त्यो चाहिँ स्टेजमा देख्दाखेरि साँच्चै एकदम आई प्लिजिङ थियो अनि उहाँले चाहिँ जसरी आस्थाले त्यो प्रप्सहरू खेलिरहनु भएको थियो
प्रो जसरी के एकदम त्यहाँ त्यो झर्छ जस्तै हामीलाई डरै नलाग्ने जसरी तपाईँ त्यहाँ गर्दै हुनुहुन्थ्यो माथि त्यति सानो स्पेसमा कति मजाले तपाईँले त्यो डराइरहनु भएको छ अथवा मिस हुन्छ भने तपाईँलाई कुनै टेन्सन छ जस्तै लाग्छ त्यो लेभलमा तपाईँले प्र्याक्टिस गर्नुभएको कुरा चाहिँ यहाँ देखिरहेको थियो अनि त्यो त्यस्तो मेहनतहरू यसो इमान्दार प्रयासहरू हेर्दा चाहिँ साँच्चीकै मन कस्तो खुसी हुन्छ अनि आस्था एकदम मेनी कङ्ग्रेचुलेसन्स यति राम्रो सो पुटअप गर्नुभएकोमा सुदनलाई पनि धेरै धेरै बधाई छ एन्ड अल द बेस्ट भन्न चाहन्छु म प्रशान्त सर साँच्चै नै मलाई जब म्युजिक सुरु भयो नि सुदन स्टार्टिङमा त्यो बाँसुरीको म्युजिकमा जुन कोरियोग्राफी गरेको थिएँ नि स्टार्टिङको र एन्डिङको पार्ट यति राम्रो थियो जब त्यो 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 ब्लस्ट भएर आयो नि त्यो पार्ट स्टार्टिङको त्यो म्युजिकमा यति मजाले सिङ्क भएको थियो कि त्यसले हामीसँग कस्तो मजाले रिलेट गरिरहेको थियो क्या त्यो स्टार्टिङको त्यो उसले बसेर जुन त्यहाँ एक्टिभिटी गरेको थियो नि त्यो म्युजिकमा र त्यो एन्डिङको त्यसले नै उसको पर्फर्मेन्सलाई यति माथि पुऱ्याइदियो कि होइन बिचको इट वाज ठिक थियो राम्रो थियो होइन तर त्यो स्टार्टिङको र लास्टकोले चाहिँ यहीँ भेट्यो मलाई एकदमै मन पऱ्यो कोरियोग्राफी पनि नानीको एक्सप्रेसन पनि एकदम राम्रो र दिनु खोजेको म्यासेज पनि एकदम राम्रो साँच्चै नै थ्याङ्क यू सर टिचरहरूले गर्दा नै हामी यहाँ छौँ राम्रो टिचर पाउनु भएको छ बधाई छ थ्याङ्क यू ओके टिम सुदनलाई धेरै धेरै धन्यवाद सर म पनि के बोल्छु मलाई थाहा थियो तपाईँ बोल्नु छैन किन मैले भन्न खोजेको भने चाहिँ स्टार्टिङमै चाहिँ म ठुली भएर चाहिँ डक्टर बन्छु भन्ने बित्तिकै सबैले हाँसेको भन्ने आयो होइन यो चाहिँ मेरो रियल घटना चाहिँ के हो भने म सिक्स क्लासमा पढ्दाखेरि जहिले पनि हाम्रो चाहिँ फ्राइडे प्रोग्राम हुन्थ्यो अनि कसले गीत गाउने कसले नाच्ने कसले कविता भन्ने डिबेट गर्ने यस्ता चिजहरू हुन्थ्यो र सरले सोध्नुहुन्थ्यो तर डक्टर बन्छु भन्दा चाहिँ हाँसेका थिएनन् कोही पनि कोही डक्टर बन्ने कोही इन्जिनियर बन्ने होइन भन्दा चाहिँ लगभग हाँस्दैनन् है होइन होला अब त्यो चाहिँ यो अब कि त अब हुन्छ नि झुर स्टुडेन्ट हुनु पऱ्यो र अब डक्टर बन्छु भन्दा चाहिँ हाँस्नु पऱ्यो नम्बरै नल्याउने अनिखेर अब साइन्स पढ्नु पऱ्यो कहाँबाट हुने भन्दा चाहिँ हाँस्नु पऱ्यो त्यो अलग कुरा भयो तर मैले चाहिँ मेरो मुखबाट के आएको थियो भने सर म हिरो बन्छु भन्दा चाहिँ हाँसेको थिएँ क्या सबैजना हाँस्नु भएको थियो अहिले म ती साथीहरूमाथि पनि हाँस्छु होइन जे होस् हिरो नै छु कलाकारै हो तपाईँहरूको अगाडि नै छु त्यही भएर यहाँ चिफ जजको रूपमा यहाँ आइपुगेको छु है अब अलिकति भन्नुपर्दाखेरि आज फेरि आस्थाले सुदनलाई कस्तो मिठो जोगाइदिएको क्या कस्तो मिठो जोगाइदिएको भने त्यो स्टार्टिङको त्यो पेपर सट्ट पुस गर्नु चुरमुरलाई सट्ट त्यो हावाले होइन आफ्नो होइन सासले त्यो फाल्नु यति मिठो टाइमिङमा थियो अहिले उहाँले त्यो नोटिस गरे जस्तै किनभने के भयो भयो त्यो यति स्मुथ थियो कि यति मक्खन थियो हामीलाई रसमलाई मनपर्छ नि मलाई एकदम मनपर्छ त्यो मलाई जस्तै थियो सुदन यु डिड वन्डरफुल जब है आस्थाको त अब कुरै गरिनँ आस्थालाई त मैले अब धेरै नै तिमी पनि केही हो जस्तो लागिरहेछ होइन अब रिजल्ट चाहिँ हेर्नुपर्छ ल अघि हिरो हुन पनि त अनुहार न दनुहार के सुनुहार भन्थे त्यही भएर सायद हाँसेका हुन् कि भन्ने मलाई लागिरहेछ एनिवे यो हाम्रो सुमन सरको कुरालाई पनि त्यति ध्यान नदिनु किनभने राम्रो गर्ने सोचाए आजै गर्नुहोस् नराम्रो गर्ने सोचाए साइड लगाइदिनुहोस् ओके तपाईँहरूलाई धेरै धन्यवाद यता स्थान नगएर बस्न सक्नुहुने सिक्स एबीबाट उहाँको कोरियोग्राफर हुनुहुन्छ स्वस्तिक अर्याल म स्टेप The way she came into the place I knew right then and there There was something different about this girl The way she moved Her hair, her face, her lines Divinity in motion The girl was bad. The girl was dangerous. Wow, Michael Jackson! No! Not Michael Jackson. It's me, Myla Jackson. Mwah! तिम्रो माया
माछाले गर्नुभयो। गर्ल्स गिव मी सम एनर्जी। Get the point? Good. Let's dance. कसरी नाच्नु पर्ने त्यो मलाई पनि कस्तो मन पर्यो। यस्तो पो रहेछ स्टाइल त माइकल ज्याक्सनको त, म पनि खतरा नाच्छु कि क्या हो। एनिवे धेरै राम्रो स्वस्ति। तपाईँलाई कस्तो नाचे जस्तो लाग्यो तपाईँको आफ्नो चेला अहिलेको यो प्रस्तुति कस्तो लाग्यो तपाईँलाई चेलाको? क्षितिजभित्र चाहिँ मैले मेरो बचपनको त्यो हुन्छ नि त्यो एनर्जी देख्छु क्या, मैले चुलबुल चुलबुल एनर्जी होइन, अनि यता चल्ने सिक्न। तर डान्स सिक्ने बेला चाहिँ लाइक मैले एकचोटि यो है क्षितिज भन्ने बित्तिकै उसले चाहिँ यतिकै टिप्नु हुन्थ्यो क्या, अन्त चाहिँ उसको गुड पोइन्ट थियो त्यही नै हो। अनि मलाई पनि के लाग्यो भने तपाईँ जस्तो लाग्यो कि, अब हाइट पनि ठिकै क्लास सिक्समा पढ्ने होइन, त्यही भएर मलाई तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै हो जस्तो चाहिँ लाग्यो। एनिवे गजित सर, स्वस्तिक सरले चिनाइदिनु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ माइकल ज्याक्सनको यो डान्सप्रति? ओके, म माइकल ज्याक्सनलाई खोइ कतिको चिन्छु त थाहा छैन होइन, तर मेरो घरमा चाहिँ मम्मी ड्याडीको फोटो अनि भगवान्को फोटो र माइकल ज्याक्सनको फोटो हुन्थ्यो क्या। अब त्यसरी हुर्केको होइन, माइकल ज्याक्सनको डान्स देख्दाखेरि अनि त्यो अनौठो फिल, यो मान्छेले यो चार बिटमा होइन भएभरको अङ्ग हस्तमुद्राहरू एकैचोटि कसरी चलाउन सक्छ भनेर म ट्राई गरिरहन्थेँ र त्यसरी सिक्दै आइयो र एकदमै मेरो फेभरेट पर्सन नै हो माइकल ज्याक्सन भनेको। म गुरु मान्छु माइकल ज्याक्सनलाई, र म र मेरो भाइ गम्भीर विष्टले हामीले धेरै ठाउँमा धेरै स्टेजमा माइकल ज्याक्सन डान्स गरेको छौँ, त्यो पनि माइती घरको गीतमा होइन, यो मेरो प्राणभन्दा प्यारो होइन, म प्यारो बेचिदिन्छु, यस्तो त्यो गीतमा चाहिँ हामीले माइकल ज्याक्सन डान्सहरू पनि गरेको थियौँ। मैले अघि नै भने नि बिगार्ने तपाईँहरूले नै हो भनेर होइन, हामीले चाहिँ त्यसलाई फ्युजन, यो मेरो प्राणभन्दा प्यारो माइती घर भन्दै नाचेको होला अब औ औ गर्दै होइन। तपाईँको चाहिँ यसमा चाहिँ मैले आउट अफ 10 0 दिएँ तपाईँलाई। एनिवे है ओके नो प्रब्लम, मेरो अलि नमिलेको पनि हुनसक्छ, अलि होइन केही पनि मिलाएको छैन। ओके धन्यवाद, केही पनि मिलाएको छैन होइन, खैर केही छैन। सुदन एकदमै राम्रो, मलाई स्वस्तिकको माइकल ज्याक्सन डान्स मैले हेरेको छैन होइन, तर मलाई थाहा छ रोबोटिक भयङ्कर गर्ने भन्ने चाहिँ थाहा छ होइन। क्षितिजको मार्फत चाहिँ हेर्न पाइयो, स्वस्तिकको पनि खत्रै छ भने थाहा भइहाल्यो होइन। अनि अब क्षितिजले ध्यान दिनु पऱ्यो के भने नि, स्टेपहरू क्या मिठो छ, ठ्याक्क माइकल ज्याक्सन देखिएको छ होइन, माइकल ज्याक्सन होइन सरी माइला ज्याक्सन देखिएको छ है। अब त्यो एक्सप्रेसन जुन लास्टमा दिएको थियो नि छ एकदम ल, उसको लागि यो दुबई जानको लागि जोरदार होइन बलसहितको ताली ल। अजित सरलाई चाहिँ खलेको हागो नै देख्छु, त्यही भएर मैले झटारो हानिरहेको छु। एनिवे माइन्ड नगर्नु होला, मैले अघि नै भने माइन्ड गर्नको लागि त फेरि होइन छ तपाईँसँग। एनिवे थ्याङ्क यू सो मच स्वस्तिक एन्ड स्वस्तिकको टिमलाई। इन अ क्याम्पको नाम छ उहाँको सुमन सर। ओके धेरै धन्यवाद, र उहाँको छैन पनि केही भर, त्यो पनि मलाई थाहा भयो के कुरो। अब मलाई बोल्न नलगाउनु है कर, टेटो काटेको छ काट्न त, त्यही पनि केही छैन, हामी सक्दो छिटो गर्ने प्रयास गरिरहेका छौँ। प्रोजेक्टर यस
तिमी छौ यो मन म तिमी छौ यी आँखा म तिमी छौ देख न बहुत गाह्रो जीवन म तिमी छौ हलमीर तिमी भएर मात्रै जिन्दगीमा मजा जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका है त्यो चाहना ल्याउनको लागि चाहिँ तपाईँहरू के गर्ने ट्राई गर्ने कोसिस गर्ने भएन भने मन मनले नाच्दिने केही छैन टेन्सन लिनेका नै दिनेका पनि नै हो कि होइन अनि यति राम्रो डान्स सिकाएकोमा मलाई ताली खै त कति बिस्तारै हो ताली माहे
सृष्टिको रचनासँगै सुन्दर सदाबहार यो धरतीको छरिक पाहुनाको रूपमा रचिएको एक साना पात्र हौँ हामी पशु पन्छी। हाम्रो शब्द तपाईँहरू बुझ्नुहुन्न होला, तर आज म आफ्नो मनको व्यथा पुग्नेछु। मलाई यसरी तर्काई तर्काई नमार्दै होला तपाईँहरूको प्रथा भगवान्लाई खुसी पार्ने कि त्यसमा हामीलाई तर्काई तर्काई मारे मात्र खुसी हुने लेख्या थियो र हे मानिस मार्छौ भने मार, कहिले भगाएर प्रहार गर्ने, कहिले जिउँदै जलाउने, कहिले तपाईँहरू जस्तै एक मुठी सास लिएर आएको मलाई नि दुख छ पोल्छ तपाईँहरू जस्तै। के तपाईँले हामीप्रति गरेको हिंसामा हजुर खुसी हुनुहुन्छ र भने म हजारौँ जुनीसम्म मान्छे बन्न चाहदिन। बुझ्नु भयो पर्फमेन्सबाट केही बुझ्नु भएको छ? ल यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् अगाडि, होइन अगाडि आउनुहोस्, अगाडि आएर भन्नुहोस्। आतिश सर स्टेजमा आइदिनु होला, म फेरि पनि भावुक गर्ने, हिंसा त कसलाई मनपर्छ होला त। आउनुहोस् आउनुहोस्, के बुझ्नुभयो तपाईँले? आउनुहोस्। हामीहरूले जनावरहरूलाई दुःख दिनु हुँदैन अनि मार्नु हुँदैन, साँच्चै हो। तर घरमा चाहिँ आज मटन चाहियो, आज चिकन चाहियो भनेर कति दुःख दिनुहुन्छ होला तपाईँहरूले, हो कि होइन? अनि तपाईँहरू पनि भन्न केही आउनुभयो हो? ल आउनुहोस् आउनुहोस् आउनुहोस्। गर्नु हुँदैन, हामीहरूले जनावरलाई मारेर खानु हुँदैन। ओके, अब त देख्नुभयो होला नि कति गाह्रो हुँदो रहेछ, जनावरको पनि त मन हुँदो रहेछ। कति मजाले छटपटिनु भयो, यसो गर्नु हो कि होइन? गाह्रो हुन्छ नि त। ओके, धन्यवाद तपाईँहरू सबैजनालाई, यता स्थानमा गएर बसिदिनु होला। तपाईँ सानो नानीहरूको लागि एकचोटि जोरदार ताली। अब तपाईँहरूले पनि ट्राई गर्नुपर्छ यसरी हिंसा गर्नु हुँदैन भनेर, अनि सकेसम्म ननभेजभन्दा भेज हुनु राम्रो हो। एनिवे, यो प्रस्तुतिको लागि म कमेन्टको लागि प्रशान्त सरलाई सादर अनुरोध गरेँ। साँच्चै नै कस्तो मनमा नराम्रो लाग्यो मलाई पनि यो हेर्दाखेरि है। यो विभत्स रस एउटा प्रस्तुत भएको थियो होइन, एकदम भनौँ न हामीलाई नै सिरिङ्ग भइरहेको थियो यो देख्दाखेरि। आतिशले वध गरिरहेको छ, ऊ नाचिरहेको छ है त्यहाँनिर, त्यो देख्दाखेरि मन नै कस्तो नराम्रो लाग्यो है। अनि के अरे, यो पशु वधको विरुद्धमा हामीले यो प्रस्तुति हेऱ्यौँ होइन, साँच्चै नै मन यसले भनौँ न हामी सबैलाई दुखित चाहिँ बनायो पक्कै पनि, किनकि यो गर्नुहुन्न सबैलाई थाहा छ होइन। त्यही पनि हाम्रो समाजमा यो घटना घटिरहेको छ अहिले, कुकुरलाई पनि यसरी एउटा ढुङ्गाले हानि अनि माऱ्यो, यो हाम्रो आँखा अगाडि देखिरहेको घटनाहरू हो कि। र यो कुरालाई हामीले यसरी आफ्नो कला मार्फतबाट प्रस्तुत गर्नै पर्छ र हामीले अवेरनेस यसरी छर्नै पर्छ राम्रो। अहिले तिनजना बच्चाहरू स्टेजमा आएर भनिदिनु भयो, कमसेकम उहाँहरूले त्यो कहिले गर्नुहुन्न क्या। अब यसरी नै हामीले आज सायद जो जसले हेर्नुभएको छ सायद उहाँहरूले अथवा उहाँहरूले आफ्नो आफन्तलाई पनि भन्नुहुन्छ कि कहिले यस्तो नगरौँ भनेर। अनि यो यस्तो प्रस्तुतिको लागि आतिशलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो नानुलाई पनि एकदम धेरै धन्यवाद। अलिकति भन्नु सबै एक्टिभिटी एकदम राम्रो थियो, अलिकति डान्समा चाहिँ अलिकति क्लियरिटी चाहिँ अलिकति हुनु जरुरी छ होइन, त्यो चाहिँ अलिकति ल्याकिङ भएको थियो होइन। तर जुन कन्सेप्ट यहाँ थियो मलाई भनौँ नराम्रो लाग्दै राम्रो लाग्यो क्या। थ्याङ्क यू, थ्याङ्क यू सर। खासमा चाहिँ जुन समाजमा घटेका घटनाहरू भिजुअललाई चाहिँ हामीले यहाँ प्रस्तुत गर्न खोजेका थियौँ, तर त्यो सम्भव रहेन। अब नम्रता म्याम, एकदम ब्रुटल पर्फर्मेन्स थियो, हेर्नै नै गाह्रो भयो मेरो लागि चाहिँ। अनि म चाहिँ भेजिटेरियन नै हो, तर त्यो भएर पनि झन् गाह्रो भयो कि जस्तो लागिरहेको छ। आतिश भेरी ब्युटिफुल्ली पोर्ट्रेड, मलाई चाहिँ साँच्चैकै पर्सनली हेर्नलाई चाहिँ अझै गाह्रो भइरहेको थियो यो चिजहरू जे जे भइरहेको थियो। आतिश नआए पनि हुन्थ्यो स्टेजमा एकछिन भने जस्तो लागिरहेको थियो, तर त्यो नै पर्फर्मेन्सको सफलता होला। तर अझै कसरी चाहिँ त्यो ब्रुटल चिजलाई चाहिँ अलिकता कम गऱ्यो भने चाहिँ त्यो मान्छेको
इमोसन हुन त फेरि यो हाम्रो समाजमा घटिरहेको कुरा हो. मलाई अप्ठ्यारो लाग्ने भन्ने बित्तिकै यहाँ देखाउनु हुँदैन भन्ने कुरा पनि होइन, तर एज अ अडियन्स चाहिँ घरिघरि हेर्नलाई कस्तो गाह्रो भयो थियो कि मेरो लागि. अनि स्पेसली ऊ सानो छ नि त, अनि उसको लागि यो चिज चाहिँ एकदम हेभी चिज आयो कि भने जसरी पनि मलाई चाहिँ पिर लागेको कि ऊ सानो. तर राम्रो एटेम्प गर्नुभयो उहाँले पनि, अनि यो चिज यसरी यहाँ ल्याउनु भएकोमा आदिशलाई धेरै धेरै धन्यवाद. अनि यो चिजले चाहिँ धेरैजनाको दिमागमा पोजिटिभ इम्प्याक्ट पारोस्, नेगेटिभ त्यो के भन्छ टर्मटाइज नहोस् कोही पनि भनेर चाहिँ शुभकामना दिन चाहन्छु. थ्याङ्क यू म्याम. बोल्न पाउनुहुन्छ? मरे बोल्दिनँ. यो लास्ट पर्फर्मेन्स पनि हो है, मलाई जहाँसम्म लाग्छ हाम्रो कम्पिटिसनको चाहिँ लास्ट पर्फर्मेन्स नै हो. प्रिथा है, प्रिथा एकदमै गाह्रो, नम्रताले भनेको एकदम सही हो, एकदमै गाह्रो चिज हो यो, गाह्रो चिज. उसलाई चाहिँ ठुलो भारी नै दिएको हो, तर भारी दिएकोमा पनि उसले चाहिँ न्याय चाहिँ गर्ने कोसिस गरेकी छिन्, एकदम कोसिस गरेकी छिन्. र हाम्रो चाहिँ कल्चर कस्तो छ भने एकदमै सम्मान गर्ने, छोरी मान्छेलाई त लातले छुनै नहुने पनि हो होइन. तर यो के हो भने पर्फर्मेन्स हो, पर्फर्मेन्समा प्रस्तुतिमा कलामा धेरै कुरा जायज हुन्छ, त्यसलाई हामीले कलाकै रूपमा मात्रै हेरौँ होइन. अब त्यहाँ हेर्दा त त्यो नम्रताले भने जस्तै मलाई पनि आङसिरिङ्ग भयो क्या, लात्तले हानेको हानेछ, उसलाई ठेलेको ठेलै छन्, घिसारेको यस्तो त्यो आङसिरिङ्ग छ, यहाँबाट घिसाएर उहाँ लगिदिएको छ, यहाँबाट घिसाएर उता लगिदिएको छ होइन. अनि त्यो फिल हुँदाखेरि चाहिँ त्यो चाहिँ मैले त्यहाँ एकदमै त्यो हुन्छ नि, जनावरलाई जसरी गरिन्छ हामीले जस्तो गर्छौँ हामी, मान्छे मात्रै सबैभन्दा उत्कृष्ट प्राणी मान्छे भनिन्छ, तर यो सब चिज विचार गर्ने भने हामी जस्तो जेमरा चाहिँ कोही होइन जस्तो लाग्छ मलाई होइन. एकदम अफसोस फिल पनि हुन्छ, यो चिज एकदम जरुरी पनि भयो, एक यो किसिमको म्यासेज आउन पनि जरुरी छ होइन. अब डान्सको कुरामा आउँदाखेरि हुन्छ त्यही हो, अब काम गर्दै जाँदाखेरि अलिअलि कमी कमजोरी हुन्छ, त्यसलाई सुधार्दै लिएर जाने हो. आतिशले पनि धेरै कुरा नोटिस गरेको होला, नानुले पनि धेरै कुरा नोटिस गरेको होला. लास्ट म भन्न चाहन्छु, तिमी लड्दैमा तिम्रो हार होइन, तिमी मान्छे हो अवतार होइन. तिमी लड्दैमा तिम्रो हार होइन, तिमी मान्छे हो अवतार होइन. लड उठ चल अनि दौड, तिमी रचिएको ग्रन्थ हो मात्र कविताको सार होइन. धन्यवाद. यस्तो सोल्युसन मात्रै खोजेर आउँछौँ क्या हामीले चाहिँ त्यो त्यो भएको घटनालाई चाहिँ सकेसम्म हाइड गरेर सकेसम्म त्यो त्यो घटना त घट्नै हो नि त, त्यो रिकल नहोस् भन्ने चाहना हुन्छ, तर पर्फर्मेन्समा यस्तो हुन्छ है भनेर देखाउँदाखेरि त्यो अझै जोरदार हुनसक्छ कि भन्ने हिसाबमा पनि सायद प्रेजेन्ट गरेको हुनुपर्छ आतिश सरले, त्यही नै हो जस्तो लाग्छ. एनिवे मलाई चाहिँ ओभरअल सबै पर्फर्मेन्स राम्रो लाग्यो, यो कन्सेप्ट पनि मलाई राम्रो लाग्यो. तपाईँलाई पनि धन्यवाद, र छोरीले पनि राम्रो पर्फर्मेन्स गर्नुभएको छ. एउटा कुरा मलाई याद आयो, हाम्रो टिम थियो, एउटा ग्रुप थियो, त्यो ग्रुपमा हामीले पर्फर्मेन्स गर्थ्यौँ. यहाँ विद्या म्याम पनि हुनुहुन्छ, अदिता म्याम हुनुहुन्छ, कहिले काहीँ कपाल भुताल्ने सिन हुन्थ्यो होइन, अनि त्यो फिल आउँथ्यो क्या कत्ताबाट होइन, हाम नगर्ने गरी गरेर हुन्थ्यो, अनि ए नगर्नु न हौ भन् दुख्यो भन्थ्यो क्या साथीहरूले. कहिलेकाहीँ त्यो गर्दाखेरि कहिलेकाहीँ त्यो अलिकति आउँछ, त्यो नै त्यो आउनु नै त्यो एउटा सफलता पनि हो जस्तो लाग्छ. तर यसको अर्थ हामी फेरि सेफ हुनु पनि जरुरी छ, यो एक्ट सेफ नै थियो. एनिवे यो पर्फर्मेन्सको लागि टिम आतिशलाई धेरै धेरै बधाई धन्यवाद सहित. आतिश सर केही बोल्न सक्नुहुन्छ? जस्तै सरले भने जस्तै जस्तै लात्ता हान्ने के गर्ने त्यो जुन कुरा थियो यो रियल कुरा नै हो, जस्तो भएको थियो सेम गऱ्यो हामीले, त्यो कुरा चाहिँ अझै यो प्रोजेक्टर भएको भए सायद त्यो घटना एक्ज्याक्ट जे थियो त्यो देखिन्थ्यो होला क्या. त्यो भन्ला गर्दाखेरि चाहिँ अब मैले सायदै किनभने त्यहाँ मलाई पनि लागिरहेको थियो डेको टाइम हुन्छ यस्तो हुन्छ भने, त्यो भएर चाहिँ मैले पनि जे घटना थियो यहाँ पनि देखायौँ भने अझै त्यहाँ हुँदैन अझै उयो होला भनेर चाहिँ जोडेको थिएँ मैले चाहिँ, अझै सायद त्यो पनि भएको भए. अनि मलाई मलाई एउटा कुरा एड गर्नु मन लागेको, जस्तै आतिश जहाँ र आए पनि हुन्थ्यो भनेको थाहा छ, त्यो किन भन्दाखेरि तिमी एकदम रियल थियो, तिमी एज अ डान्सर मात्रै होइन तिमी एक्टर पनि हो नि त होइन. अनि तिम्रो त्यो एक्सप्रेसन यति राम्रो थियो कि त्यसले हामीलाई साँच्चै नै आतिशसँग रिस उठ्यो क्या, त्यति के गरेको होला भन्ने हुन्छ नि. अनि त्यो क्यारेक्टरमा तिमी यति मजाले डुबेको थियौ होइन, कि त्यसले यस्तो रिलेट गर्थ्यो हामीलाई कि भन्ने बनाइदियो नि त. अनि त्यसको लागि त तिमीलाई डान्सर मात्रै होइन एक्टरको लागि पनि तिमीलाई शुभकामना छ है त मेरो तर्फबाट चाहिँ. वेल डन चाहन्छु. अब अजिता म्याम रेडी हुनुहुन्छ नम्बरलाई जोडजाड गर्नको लागि. अब हाम्रो वेलनेट डान्सर नेपालको पहिलो वेलनेट डान्सर रोमा नेपानेज्यूलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आइदिनको लागि सादर अनुरोध गर्दछु.
एकचोटि जोरदार ताली रोमा नेपानीको लागि। म्यामलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि जोरदार ताली। अब भने त्यहाँ तयारी हुँदैछ, अब चाहिँ कोरियोग्राफरहरूको डान्स हेर्ने हो कि होइन? तर के भएछ भने बिहानैदेखि उहाँहरू तयारी गर्दाखेरि चाहिँ उहाँहरूलाई फ्रुट्सको व्यवस्था भएनछ, भनेको स्कुलले प्रोभाइड नगरेको होइन कि, त्यो काममा व्यस्त भएर चाहिँ फ्रुट्सको व्यवस्था नभएको हुँदाखेरि चाइनिज हो। हाम्रा जजेस भन्दा पनि हाम्रा कोरियोग्राफर हुनुहुन्छ मेसन सुस्लिङ मगर।
आस्तिक स्वस्ति गौरव सुगन खड्का एन आतिश जय रू पुष्पलता नेउपाने को बाबा राजीव नेउपाने सरलाई म यहाँ साधन आमन्त्रण गर्न चाहन्छु उहाँले जोरदार ताली धन्यवाद सुमन सर आजको यस डान्सिङ केएमसी डान्सिङ स्टार कार्यक्रमका अध्यक्षज्यू यस स्कुलका प्रिन्सिपल ज्यू आजका यस डान्सिङ स्टार कार्यक्रमका प्रमुख अतिथिज्यू सायद गइसक्नु भएको छ होला दिपाश्री निरौला कलाकार अन्य अतिथिज्यूहरू यसका जजेज्यूहरू आजको यस कार्यक्रमका जजेज्यूहरू विद्यार्थी हाम्रा भाइ बहिनीहरू र हाम्रा छोराछोरीहरू लगायत हाम्रा अभिभावकज्यूहरू हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू आजको यस डान्सिङ स्टार कार्यक्रममा अभिभावकको तर्फबाट मलाई पनि र हामी सबै अभिभावकको तर्फबाट बोल्ने मौका दिनुभएकोमा यस केएमसी स्कुल परिवारप्रति धन्यवाद ज्ञापन गर्दछु समग्रमा विद्यार्थीहरूको प्रतिभाहरूलाई यसरी उजागर गर्ने सिलसिलामा विभिन्न खालका कार्यक्रमहरू यस स्कुलले गर्दै आइरहेको छ र त्यस सिलसिलामा यो डान्सिङ स्टार आफूभित्र रहेका विद्यार्थीका प्रतिभाहरूलाई पनि छनौट गरेर यसरी प्रस्फुटन हुने मौका दिनुभएकोमा र यहाँ अभिभावकलाई पनि बोलाएर यसरी देखाउने मौका दिनुभएकोमा सम्पूर्ण गुरुहरूलाई धन्यवाद दिन चाहन्छु र यसको स्कुलको व्यवस्थापनलाई पनि धन्यवाद दिन चाहन्छु र हामी पनि यो हेर्न पाएकोमा र यसलाई महसुस गर्न पाएकोमा यहाँ चाहिँ कोरियोग्राफरहरूले यसरी सिकाएर विद्यार्थीहरूबाट छनौट भएका विद्यार्थीहरूलाई ल्याएर देखाएर यसमा जजेसहरूबाट पनि केही कमी कमजोरी औँल्याएर यसरी छनौट गरिदिनु भएकोहरूमा हामीलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि सबैलाई बधाई पनि दिन चाहन्छु धन्यवाद राजीव नेपाली सरलाई म स्टेजमा आमन्त्रण गरेँ फेरि एकपटक र हाम्रो डिरेक्टर सर डाक्टर मनोज कुमार थापा सरबाट टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु स्टेजमा आइदिनु होला यताबाट राजीव सरलाई चाहिँ ओके एप्रिसिएसन सर्टिफिकेट अफ एप्रिसिएसनको लागि उहाँ चाहिँ उहाँका दुईजना छोराहरू हुनुहुन्छ यही केएमसी स्कुलमा पढ्नुहुन्छ उहाँ छोराहरूको नाम चाहिँ यशदीप आचार्य र आरदीप आचार्य हो एम आई राइट यस ओके टोकन क्लब दीपक प्रसाद आचार्यज्यूलाई यसै गरी वान लेग डान्सर रोमा नेउपानेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गरेँ ओके यहीँ बसिदिनु होला सर र प्रिन्सिपल सर दुवैजनाले दिनु होला डिरेक्टर सर र प्रिन्सिपल सर प्रशान्त सर प्रशान्त तामाङ सर गजित विष्ट सर प्रशान्त सर नम्रता म्याम ए कति बुझ्नु पर्यो नि सामूहिक
हल्ला गर्न पाइन्छ है चिचाउन पाइन्छ हुआ बरसों के बाद आ गया ओ फीके थे दिन रात मेरे साथ मेरे छुआ तूने तो जीने का स्वाद आ गया एक तरह के आवारा थे एक तरह की आवारगी दीवाने तो पहले भी थे अब और तरह की दीवानगी सजदे बिछावा में गली गली ओ गली गली ओ गली गली जिस शहर च मेरा यार वसदा कमाना पैंदा है Timro
आमन्त्रण गर्न चाहन्छु अनि म यसै गरी हाम्रो डिरेक्टर सर अनि प्रिन्सिपल सरलाई पनि म स्टेजमा आमन्त्रण गरेँ। यसै गरी नेसन सुसलिन मगर यसै गरी आतिश जयरू ओके एकैछिन यहीँ बसिदिनु होला। कञ्चन शर्मा प्रिया श्रेष्ठ ओके आतिश जयरू गोपी कार्कीज्यू हेर्नु पर्यो भन्दै हुनुहुन्छ अहिले हेर्नुपर्छ लाइनमै बस्नु होला अलि पर जानु पर्यो अलि पर एक्सक्युज मी सबैले अगाडि हेर्नु होला क्यामेरा पर्सन सरलाई ओके अब उभिदिनु होला मैले नाम एनाउन्स एजिलिया सिंह डङ्गोल भनेर भन्दिन म सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ प्रज्वल गौतम ओके सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ इशानी भट्टराई भनेर भन्छु यसै गरी विनर र फर्स्ट रनर अप भने फर्स्ट रनर अप भन्यो भने विनर थाहा हुन्छ त्यस कारणले गर्दा म डाइरेक्ट विनर घोषणा गर्छु त्यसपछि फर्स्ट रनर अपको नाम लिन गएको छु विनर हुन सफल हुनुभएको छ छैन विनर हुन सफल हुनुभएको छ मैले जसलाई पछाडिबाट चिमोड्छु उहाँ नै विनर हो है विनर हुन सफल हुनुभएको छ ए अत्तिकै सर रे उसले फेरि एनिवे विनर हुन सफल हुनुभएको छ विपासना बास्तोला भनेर भनेको छैन विनर हुन सफल हुनुभएको छ एजुलिया सिंह डङ्गोल भनेर पनि भनेको छैन ओके ओके विनर हुन सफल हुनु विनर हुन सफल हुनुभएको छ र फर्स्ट रनर अप हुन सफल हुनुभएको छ एजिलिया सिंह डङ्गोल उहाँहरूलाई जोरदार ताली नेसनबाट फर्स्ट रनर अप हुन सफल हुनुभएको छ एजिलिया सिंह डङ्गोल र सेकेन्ड रनर अप हुन सफल आतिशबाट
यसै गरी कन्सुलेसन अवार्ड सिनियर क्याटेगोरीबाट हुन गइरहेको छ भाइ बहिनी ओके बहिनीले थर्कान गाँटे ओके चाहिँ अर्को कन्सुलेसन अवार्ड छ पुष्पलता नेउपानेज्यू अवार्ड पाउन सफल हुनुभएको छ इनिका उमागाई अब बाँकी रहनु भएको छ आस्था पटेल काव्य पन्त क्षितिज चौलागाई र महिमा पौडेल क्षितिज चौलागाई भनेर पनि भन्छु म ओके अर्को सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ पन्तलाई सेकेन्ड रनर अप अवार्डको लागि ओके अब दुईजना बाँकी रहनु भएको छ अगाडि आउनु पौडेल बाइ द वे मैले चाहिँ पाँच नम्बरमा सबै बच्चाहरूलाई पाँचमा पाँचै दिएको छु तर उहाँ दुईजनालाई चाहिँ मैले दुई नम्बर उहाँको घटेको थियो फेरि प्लस भएर बराबर भएको थियो उहाँको घटेको थिएन र अब मेरो मत पनि यहाँ निर्णय हुँदैछ मेरो मतको अथवा हाम्रो डान्स डिपार्टको पनि अब तपाईँ दुईजना मध्ये एउटा मिस्टेक त अब त्यो माफी भइसक्यो अब तपाईँ दुईजनाको मिस्टेक के छ मैले हेरिरहेको छु मिस्टेक पत्ता लगाउँदै जाँदा एकजनाले मिस्टेक गरेर फेरि त्यसलाई रिकभर गर्नुभएको र अर्काले मिस्टेक गर्दै नगर्नुभएको हुँदाखेरि उहाँहरूको नम्बर बराबर आएको छ अब विनर चाहिँ द विनर इज केएमसी डान्सिङ स्टार सिजन 10 द विनर इज महिमाको उटिङ खै महिमा खै ए बा आस्थाको फ्याम दिएर राक्सले जे गर्छ त्यही गर्छ विनर हुन सफल हुनुभएको छ अर्जुन केसी आस्था पौडेल महिमा पटेल होइन रहेछ अब त धेरै नगरौँ होला the winner is Mahima Patel jordar tali ra first runner up una safal hunu bhayeko cha Aastha Patel congratulations Mahima winner una safal hunu bhayeko cha first runner up una safal hunu bhayeko cha Aastha Patel To know I'm happy as can be Who would believe that I could be happy and first runner up Aastha Patel I used to think that happiness hadn't been invented But that was in the bad old days before I met you When I let you walk into my heart Congratulations And celebration when I
I tell everyone that you're in love with me. Odell. Okay, team Atish Bata Mahima Paudel winner hunubhayeko cha. Team Sudan Khadka Bata Asta Patel. Ra team Nation Bata second runner up Kapya Panta Gai. Team Swastik Bata second runner up hunu safal hunubhayeko cha. Parents, thank you for being with us.
डान्स डिपार्टमेन्ट इसिया डिपार्टमेन्ट अल द इन्चार्जिङ टिचर्स इन्भल्भ थ्याङ्क यू फर युर एफोर्ट आई वुड लाइक टु थ्याङ्क स्पेसल थ्याङ्क टु द स्टुडेन्ट्स एन्ड मोर देन द्याट भेरी स्पेसल थ्याङ्क टु द प्यारेन्ट्स फर युर सपोर्ट थ्याङ्क यू एभ्रीबडी वी इन्जोय द प्रोग्राम टुडे Choreographers, you did the outstanding job along with you. It's your team. Thank you, everybody involved. Thank you, and we wish this cooperation, this collaboration will continue at KMC School. Thank you all. And by this, I would like to declare today's program is over. Thank you all. Have a good day.